सुरु गरौँ। ओम श्री गणेशाय नमः। यहाँहरु सबैलाई धन्यवाद, नमस्कार। आज मिति 29 साउन 2079 शनिबारका दिन आज हामी सहृदयता अन्तर्राष्ट्रिय को आयोजनामा, विशेष गरेर अमेरिकाको आयोजनामा आज हामी विज्ञानको बुद्धि प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्धलाई आधारशिला बनाएर एउटा मानवीय जीवन एवं संस्था संगठनको जीवनमा कसरी त्यसलाई अगाडि बढाउन सकिन्छ भन्ने आधारशिला तय बनाएर त्यसै मार्गमा हामी 2072 सालदेखि यसै विभिन्न माध्यमबाट समाजमा जागरण गर्दै विभिन्न सङ्घ सङ्गठनको निर्माण गर्दै र विभिन्न सामाजिक, धार्मिक, सांस्कृतिक, राजनीतिक, आर्थिक कारोबारहरू अथवा त्यसका चाहिँ ढाँचाहरू तयार गर्दै आज हामी सहृदयता अन्तर्राष्ट्रिय परिवारबाट यो विशेष सत्सङ्गमा जुटेका छौँ र प्रत्यक्ष रूपमा हामीलाई यहाँ जुममा जोडिएर र सामाजिक सञ्जालको प्रत्यक्ष प्रसारणमा जोडिएर हामीलाई सुन्नुहुने सबैलाई नमस्कार गर्न चाहन्छु। र आज हामी विश्व संस्कृति दिवसको चौथो र अन्तिम दिनमा जुटिरहेका छौँ र आजको यो सत्सङ्गलाई औपचारिकतातर्फ लिएर जानका लागि म प्रयास गर्दैछु र आजको यो सत्सङ्गको सभापतित्व वा आसन ग्रहण गरिदिनु हुनका लागि इन्जिनियर र वेनिदी लुइटेलज्यू, उहाँ चाहिँ सहृदयता इन्टरनेसनलको अध्यक्ष पनि हुनुहुन्छ र आज हामीले उहाँबाट विशेष घोषणाको पनि अपेक्षा गरेका छौँ र उहाँलाई सभापतिको आसन गर्दै मलाई यो सत्सङ्ग अगाडि लैजानका लागि अनुमति दिन पनि आग्रह गर्दछु। धन्यवाद राजनजी। र कार्यक्रम अगाडि बढोस्। भव्य कार्यक्रम, सभ्य कार्यक्रमको आशा गर्दै हजुरलाई अनुमति दिन चाहन्छु। र यहाँ त्यतिखेर म एउटा कुरो के भन्न चाहन्छु भने यहाँ भुवन प्याकुरेल दाई हुनुहुन्छ जो चाहिँ कोलम्बस ओहायोबाट हुनुहुन्छ। उहाँ सिटी काउन्सिल हुनुहुन्छ अमेरिकामा, निर्वाचित पहिलो नेपाली मूलको व्यक्ति पनि हुनुहुन्छ। उहाँलाई पनि म स्वागत गर्न पाउँदा खुसी लागेको छ। यात्रामा हुनुहुन्छ र पनि हाम्रो अनुरोधलाई स्वीकार हामीसँग जोडिनु भएको छ। दाई धेरै धेरै स्वागत। यति भन्दै कार्यक्रम अगाडि बढाउन हजुरलाई अनुमति दिन चाहन्छु। हस् दाजु, धन्यवाद। यसै गरी हामीसँग वक्ताको रूपमा आदरणीय गुरु डाक्टर लक्ष्मीनारायण ढकाल हुनुहुन्छ। उहाँलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हजुरको रूपमा धन्यवाद। यसै गरी वक्ताको रूपमा माता डाक्टर लक्ष्मी नेपाल माताजी हुनुहुन्छ। उहाँलाई पनि वक्ताको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी वक्ताको रूपमा हाम्रो आदरणीय दाजु योगी परमानन्द वास्तवलाजी हुनुहुन्छ। उहाँलाई पनि आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र सहभागीका रूपमा यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधि र विभिन्न देशमा रहनुभएका हाम्रा सहृदय मित्रहरूलाई यथास्थानमा आसन ग्रहण गरेर सत्सङ्गको लाभ लिनका लागि र आफ्ना जिज्ञासाहरू भएदेखि वक्ताहरूका प्रस्तुतिपछि राख्नका लागि तयार रहन पनि आग्रह गर्दछु। र त्यसै गरी अब सत्सङ्गलाई स्वागत मन्तव्यका रूपमा एवं सहृदयता अन्तर्राष्ट्रिय संस्थाको संक्षिप्त परिधि राखिदिन हुनका लागि हाम्रा मित्र सहृदयता अन्तर्राष्ट्रिय इजरायलका अध्यक्ष अर्जुन पोखरेल प्रेमज्यूलाई हार्दिक अनुरोध गर्दछु। अर्जुनजी, यहाँलाई स्वागत छ। संगच्छदं संबद्धदं संभो मानंसि जानतां देवा भागम यथा पूर्वे सज्जनानां भासते।
नमो सभाभ्य सभापतिभ्यश्च। आज हामी सह्यता अन्तर्राष्ट्रियले विश्व संस्कृत दिवस 5औं विश्व संस्कृत दिवस 4 दिन मनाउने क्रममा चौथो दिनमा रहेका छौं। आजको यस समापन विश्व संस्कृत दिवस विशेषतः हिजो तिथि अनुसार हिजो परेको थियो, तर हामी यसलाई अझ व्यापक रूपमा संस्कृत भाषाको संस्कृत साहित्यको महत्त्वको बारेमा चर्चा गर्दा गर्दै आज त्यो तिथि कटिसक्दा पनि अझै मनाइरहेका छौं। यसले पनि हाम्रो संस्कृत भाषाको महत्त्व हामीलाई कति बोध भएको छ भन्ने महसुस यो सत्संग आयोजना गरेबाट पनि हामीलाई महसुस हुन्छ र यहाँ त्यो महत्त्वलाई झल्काउन उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै पुनः स्वागत गर्न चाहन्छु। आज हामी जरो किलो महाअभियान 2072 सालमा श्रद्धेय युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यूको त्याग तपस्या बाट सूत्रधारबाट अगाडि बढेको थियो। 2072 सालमा नै नेपालमा हेर्ने र अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्ने गरेर दुईवटा संस्थाहरू स्थापना भएका थिए। ती संस्थाहरू मध्ये त्यो बेलामा जरो र किलो नेपालमा भएको अन्तर्राष्ट्रिय रैथाने शक्ति नाम दिएर स्थापना भएको, त्यो नाम मात्रै परिवर्तन भएको हो। त्यसको सम्पूर्ण काम गर्ने उद्देश्य लक्ष्य र संगठनहरू त्यही भएर, तर त्यसैको परिवर्तित नाम परिवर्तित स्वरूप आज सह्यता अन्तर्राष्ट्रिय हामीमा छ। र यो विश्व संस्कृत दिवस कसरी सुरु भयो भन्दा 2072 सालमा जरो किलो महाअभियान सुरु भयो। 75 सालमा हामीले यसलाई विश्व संस्कृत दिवस मनाउनु पर्छ भनेर जरो किलो प्रतिष्ठानले आह्वान गरेर, त्यस आह्वान पश्चात जरो किलो महाअभियानसँग जोडिएका अथवा यो संस्कृतलाई हाम्रो मूललाई नै महत्त्व दिएर जुन जुन संस्थाहरूले यसलाई स्वीकार गर्दै जानु भएको छ, उहाँहरू सबैले मनाउँदै मनाउँदै आज हामी 5औं विश्व संस्कृत दिवस मनाइरहेका छौं। आज मनाउँदै गर्दा विश्वका विभिन्न देशहरूमा हामी मनाउने क्रममा छौं। आज पनि हामीले संस्कृत भाषाको महत्त्व, हाम्रा दर्शनहरू, हाम्रा शास्त्रहरूमा के थिए, हाम्रो जीवन पद्धति के थियो, हामी कुन कस्ता पुस्ताहरूबाट कस्ता पुर्खाहरूबाट अगाडि आएका रहेछौँ, हाम्रा पुर्खाहरूले के कस्ता योगदानहरू पुर्याउनु भएको थियो, हामीलाई अहिलेको वर्तमान समाजले के कस्ता हाम्रा शास्त्रहरूप्रति चाहिँ भ्रमित गरेका रहेछन्, यी सम्पूर्ण कुराहरू आज हामी यो सत्सङ्गबाट थाहा पाउनेछौँ। किनकि यहाँ विद्वत वक्ताहरू उपस्थित हुनुभएको छ। श्रद्धेय डाक्टर लक्ष्मीनारायण ढकाल, त्यस्तै गरी डाक्टर लक्ष्मी नेपाल, योगी परमानन्द बास्तोला, उहाँहरूको मुखारबिन्दबाट आज हामी यो दिव्य सत्सङ्गलाई अझ दिव्य बनाउनेछौँ। तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै पुनः मेरो तर्फबाट र सिङ्गो सह्यता अन्तर्राष्ट्रियको तर्फबाट स्वागतम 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 भन्न चाहन्छु। धन्यवाद। धन्यवाद अर्जुनजी। उहाँले भनिसक्नुभयो सह्यता अन्तर्राष्ट्रियको कसरी स्थापना भयो र यसले के काम गर्दैछ भन्ने संक्षिप्त जानकारी र मिठो स्वागत मन्तव्य दिनुभयो। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद अर्जुनजी। यसै गरी अब हामी सत्सङ्ग अगाडि लिएर जान्छौँ र यो स्वागत मन्तव्यपछि हाम्रा सह्यता अन्तर्राष्ट्रियका अध्यक्ष गुरु वेदनिधि लुइटेलज्यूका सुपुत्री, हाम्रा प्यारा बहिनीहरूबाट संस्कृतको गीत गाएर हामी यो सभालाई अगाडि लिएर जान्छौँ र पूजा बहिनी र पुष्पा बहिनीलाई आफ्नो प्रस्तुति राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। नमो नमः। पठामि संस्कृतं नित्यं, वदामि संस्कृतं सदा, ध्यायामि संस्कृतं सम्यक्, वन्दे संस्कृतमातरम्। संस्कृतस्य प्रसाराय नैजं सर्वं ददाम्यहम्, संस्कृतस्य सदा भक्तो वन्दे संस्कृतमातरम्।
संस्कृतस्य कृते जीवन् संस्कृतस्य कृते यजन् आत्मानमाहुतं मन्ये वन्दे संस्कृतमातरम्। धन्यवाद। धन्यवाद। धन्यवाद प्यारा बहिनीहरू, अत्यन्तै मधुर स्वरमा छट्टो मिठो। यसरी हामीले प्रदेशमा अब संसारको जुनसुकै कुनामा रहे पनि आफ्नो संस्कृति, सभ्यता, परम्परा, भाषालाई जोगाइराख्नुपर्छ भन्ने प्रेरणा हामीले उहाँबाट लिन सकिन्छ। बेन्दी दाजु र उहाँको परिवार जसरी आफ्नो प्रदेश बसाए, विभिन्न सङ्घर्षका दिनहरूमा पनि आफ्नो मौलिकतालाई जोगाउन प्रयत्नरत छौँ। हामी सबैका लागि यो प्रेरणाको स्रोत पनि हो र यसलाई हामीले निरन्तरता दिनुपर्छ र यसरी नै घरमै बसेर पनि हामीले स्व अध्ययनबाट आफ्ना सभ्यताहरूलाई जागरण गर्न सकिन्छ। पुनर्जागरणको सहभागीका लागि नेतृत्वकारी भूमिकामा अगाडि आउन सकिन्छ भन्ने विश्वास हामीले लिएका पनि छौँ। र आजका हाम्रा वक्ता आदरणीय दाजु योगी प्रमानन्द वास्तोला गुरुलाई हामी आज योग र आयुर्वेदमा संस्कृत भाषाको भूमिका के कस्तो रहेको छ यसको बारेमा उहाँले आफ्ना अनुभव र संस्कृत भाषाको योगदानको बारेमा, योग र आयुर्वेदलाई संस्कृत भाषाको अभावमा अथवा नजान्दाखेरि पर्ने समस्याहरू र विविध विषयमा उहाँले हामीलाई आफ्ना अनुभव र जानकारी दिनुहुनेछ। उहाँ योगाचार्य हुनुहुन्छ र अमेरिकामा रहेर योग आश्रम पनि चलाएर सामाजिक सेवामा सधैँ अग्रणी भूमिकामा रहेर कार्य गर्दै आउनुभएको छ र परमानन्द गुरुलाई आफ्ना अमृत बाणीहरू राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। सबैलाई नमो नमः। मैले एकमुष्ट अभिवादन गरेँ। यहाँ सिकाइको क्रममा मलाई जुन अप्ठ्याराहरू परे योग र आयुर्वेदको, विद्यार्थी पनि हुँ म अझै र साधक पनि हुँ। पहिलो अप्ठ्यारो त एउटा इक्जाम्पल बताएर भन्छु। मैले गुगल पनि गरेँ र यहाँ अमेरिकन साथीहरूसँगको सङ्गतले पनि बताउँछ। क्लासमा गयो सबै मलाई हेर्छन् क्या, म चाहिँ त्यो संस्कृत सबै जान्दछु भनेर। उनीहरूको एक्सपेक्टेसन त्यो आइन्छ। एकचोटि त त्यो खानीबाट आएको होस् नि त पनि भने लगभग धेर चाहिँ उनीहरूले जानेको हुँदो रहेछ क्या। फेरि मेरोभन्दा धेर चाहिँ उनीहरूले जानेको हुँदो रहेछ। अनि एकजनाको चाहिँ योगा स्टुडियोमा के भयो अरे भने उसले योग मात्रै, आसन मात्रै, प्राणायामहरू मात्रै सिकाइरहँदाखेरि चाहिँ बिस्तारै बिस्तारै त्यो जिम जस्तो भयो अरे क्या। अनि उसले रिसर्च गर्दाखेरि चाहिँ एउटा कुरो नपुगेको, ठम्बिसक्नु भयो होला, त्यो संस्कृत पुगेन अरे त्यहाँनिर चाहिँ। अनि उसले जब संस्कृतका शब्दहरू, टर्मिनोलोजीहरू चाहिँ प्रयोग गरेर चाहिँ सिकाउन थाल्यो, योगको जुन अब साधनाको पाठ हो त्यसको चामै अर्को भएर गयो भनेर चाहिँ त्यहाँ बताउनु भएको छ संस्कृतमा। अनि बेस्ट पार्ट योगमा अत्याधिक प्रयोग हुने र यो संस्कृतको बेस्ट पार्ट चाहिँ मन्त्र विज्ञान पर्दो रहेछ वेस्टमा चाहिँ। किनकि मन्त्रलाई त कुनै हालतले ट्रान्सलेट गर्नै सकिएन नि त। ट्रान्सलेट गरेर त त्यो त बुझ्ने मात्रै हो, तर अब त्यसको प्रयोगका लागि त्यो एज अ वेपन युज गर्न त मिलेन ट्रान्सलेट गरेर त। अनि आयुर्वेदमा पनि क्लासमा बस्दाखेरि अब इङ्ग्लिसमा लेखिदिया हुन्छ, माथिबाट टिको तानिदिया हुन्छ। अब त्यो आ भन्नु कि अ मात्रै भन्नु, त्यहीँ कन्फ्युजन छ। टिचरलाई नि पर्खिनु पर्यो, नजान्दा हो नि त। जानेको भए त यो उच्चारण आ र अ कुन हो फरक अघि जानिन्छ। अनि हो यस्तो हिसाबले गर्दाखेरि चाहिँ जे गर्दा पनि क्लासमा टिचरले क्लास सुरु गर्नुहुन्छ संस्कृतबाटै। यहाँ पनि है, चाहे उहाँ अमेरिकी मुलको हुनुहोस्, चाहे त्यो अफ्रिकी मुलको हुनुहोस्, एकदम मजाले। अनि त्यो बुझिँदैन, त्यसमा अप्ठ्याराहरू कति छन्। अर्को कुरा भाइब्रेसनको कुरा आउँदो रहेछ। मलाई मेरो टिचर जेफ इमर्सन हुनुहुन्छ, मेरो योगको शिक्षक यहाँनिर। उहाँले भन्नुहुन्छ कसै गर्दा हुँदैन यो संस्कृत मिसाएन भने चाहिँ, कुनै हालतमा पनि हुँदैन। यसलाई छोड्दाखेरि चाहिँ यो योग ध्यान साधना यो अपुरो नै रहन्छ। आयुर्वेदको चाहिँ पाटो नै अपुरो रहन्छ। मैले त केरला आयुर्वेदाबाट यो आयुर्वेदिक हेल्थ काउन्सिलरको कोर्सहरू गरेँ। अनि त्यहाँनिर त अब आयुर्वेदमा त झन् साह्रो संस्कृत नै मात्रै छ। त्यो माथि अब साउथ इन्डियाबाटै पढाउनु हुने शिक्षकहरू हुनुहुन्छ। अनि त्यो प्रायः सबै संस्कृतमा, अनि किताबहरू रेफर गर्दा पनि संस्कृतमै गर्नुहुन्छ। आफूलाई केही पनि आउँदैन त्यो। अनि जुन लेभलमा यदि मेरो संस्कृतको ज्ञान हुनु थियो भने मैले त्यो सेकेन्ड ह्यान्ड
भयो नि त त्यो ट्रान्सलेट गरेको त। अनि ट्रान्सलेसनमा चाहिँ के हुँदो रहेछ भने जसले ट्रान्सलेट गर्नुहुन्छ नि त्यो उहाँको आफ्नो फिल्टर बाट चाहिँ फिल्ट्रेट भएर आउँदो रहेछ क्या कुनै पनि ट्रान्सलेसनहरू। हरेक व्यक्तिको ट्रान्सलेसन हेर्नुभयो भने त्यही कुरालाई भिन्दै हुन्छ थोरै न थोरै आफ्नो आशय भित्र। त्यसो गर्दा त फर्स्ट ह्यान्ड नलेज त भएन नि त्यसको त्यो संस्कृतमा लेखिएको कुराले। अनि अर्को कुरा यहाँ जहाँ पनि गुगल गरेर हेर्नुहोस् के ल्याङ्ग्वेज अफ गड्स भनिन्छ संस्कृतलाई। त्यो हामीले भनिरहेको कुरा होइन। त्यहाँनिर चाहिँ त्यो त्यहीँनिर उनीहरूले यहीँका मान्छेहरूले चाहिँ अब पश्चिममै जन्मे हुर्केका व्यक्तिहरूले चाहिँ जहीँ प्रायः मैले ल्याङ्ग्वेज अफ गड्स हो संस्कृत चाहिँ भनेर भनिराखेको चाहिँ त्यहाँ लेखिराखेको भेटाएको छु मैले गुगलमा। अनि सूत्रबद्ध तरिकाले जुन हिसाबले लेखिएको हुन्छ नि त्यति धेरै कुरा आँट्छन् क्या। अर्को मैले भोगेको चाहिँ यति धेरै कुरा आँट्छन् कि त्यो इङ्ग्लिसमा कति गर्दा पनि हुँदैन। त्यो जति नै एक्सप्लेन गरे पनि त्यो जति त्यो मिठास त्यो अर्थ चाहिँ इङ्ग्लिसमा नआउँदो रहेछ। त्यो सम्भवै नहुँदो रहेछ। मेरो शिक्षकहरूको मेरो टिचरहरूको पनि अनुभव त्यही छ। र संस्कृत सिक्नु भन्ने कुराहरूमा अनि अब अहिले चाहिँ योग सिकाउने र संस्कृतको ब्याकग्राउन्ड पनि छैन भने के योग सिकाउने योग क्लासहरू किन चलाउने भनेर यहीँ कहिले भन्नुहुन्छ हामीले पर्दैन। त्यो मैले भनिरहने कुरो होइन। त्यो यहीँ कसले चाहिँ त्यसरी भनेको पनि भेटेँ मैले। अनि आयुर्वेदमा त झन् साह्रो धेरै नै गाह्रो भयो मलाई। आयुर्वेदिक पर्सपेक्टिभमा चाहिँ क्लासहरूमा अटेन्ड गर्नका लागि अनि अब जुन म्यानुअलहरू बनाउनु भएको छ त्यो जम्मै त्यो इङ्ग्लिसमा ट्रान्सलेसनै छैन त्यसको। त्यो जुन शब्दहरूको छ नि ठ्याक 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 त्यो चयन शब्द चयनको हिसाबले हेर्दाखेरि पनि। अनि एउटा पुस्तक छ संस्कृतमा मैले नाम ठ्याक्कै बिर्सेँ। त्यो बिना चाहिँ त्यो चाहिँ हाम्रो रिक्वायरमेन्टै छ आयुर्वेदको कोर्समा चाहिँ रिक्वायरमेन्टै छ। त्यो चाहिँ च्यान्टिङ गर्न जान्नै पर्छ नभए पास हुँदैन। यहाँ अमेरिकामा क्यालिफोर्नियाबाट चल्छ त्यो क्लासहरू केरला आयुर्वेदाको मिल्पिटास भन्ने ठाउँबाट उहाँहरूले पढाउनुहुन्छ। तर त्यो रिक्वायरमेन्ट छ त्यहाँनिर त्यो चाहिँ पढ्नुपर्छ। त्यो जान्नै पर्छ। च्यान्टिङ गरेर सकेकै हुनु पर्यो। अनि त्यो भिडियो सर्दैन क्या। त्यो सबै हेरेर सुनेर जानेकै हुनुपर्छ। त्यो म स्किप गरेर अर्कोमा जान्छु भन्न नि पाइँदैन। त्यो नसर्ने बनाइदिएको छ भिडियो पनि। अनि त्यस कारणले पनि यहाँ जुन यो जगतले जस्तै डेभिड फ्रलेको त अब कुरै छोडौँ। उहाँले त अर्कै हिसाबले अब अगाडि निस्किनु भएको छ। हजुरहरू सबैलाई पनि थाहा छ होला। र मेरो यो तितो भोगाइ हो। अब मेरो तितो भयो। अब सानो बाबुहरूले पनि सोध्नुहुन्छ के अरे पढ्दै जाँदा गीताहरू पढ्दाखेरि अनि यो चाहिँ एक्ज्याक्टली के हो भनेर सोध्दा एक्ज्याक्टली त मैले आउँदैन हो। त्यसो अभाव त धेरै छ। मलाई यो विषयमा त्यस्तो धेरै बोल्न त आउँदैन। तर मलाई खड्केको तिक्तता चाहिँ यो हो। मैले मेरो सिकाइको भोगाइको क्रममा र केही जानेको थिएँ भने अहिले चाहिँ आएर कसरी स्वीकृत भयो संस्कृत भन्ने त जगजाहेरै छ नि त। स्वीकृत भयो नि त। यसलाई अब इग्नोर गर्ने ठाउँ रहेन। अनि जति पनि ओरिजिनेटिङ आइडियाजहरू छन् यो विश्व ब्रह्माण्ड फर्मेसनका कुराहरू छन् त्यो सबै संस्कृतमा लेखिएका पुस्तक यतिसम्म छ कि संस्कृतमा चाहिँ कुनै पुस्तक छ भने चाहिँ त्यो चाहिँ धर्मसँगै सम्बन्धित छ मात्रै छ कन्सेप्ट। के अरे अब इङ्ग्लिसमा लेखिएको पुस्तक चाहिँ साइन्सै मात्रै त हुँदैन नि त। हुन्छ त हुँदैन। साइन्सकै बारेमा मात्रै लेखेको हुँदैन नि त। संस्कृतमा लेखेका पुस्तकहरू पनि त अरू विषयमा पनि छन् नि त धर्म बाहेक त। तर अब कस्तो खालको कन्सेप्ट चाहिँ बजारमा छ भने संस्कृत भन्ने बित्तिकै यो धर्मशास्त्र हो। संस्कृतमा जे लेखियोस् एउटा साइकल कसरी चलाउने भनेर लेखेर एउटा पुस्तक निस्क्यो भने नि यो चाहिँ धार्मिक पुस्तक रहेछ है भनेर लिने एउटा त्यो मानसिकता छ क्या। हो त्यो चाहिँ हटिदियो र यो संस्कृतमा चाहिँ अनेक कुराहरू लेख्न सकिन्छ संस्कृत भाषामा चाहिँ भन्ने माइन्डसेट ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। मैले बिदा चाहेँ। एक्सपेक्टेसन धेरै थियो होला मैले पुरा गर्न सकिनँ माफी चाहन्छु। यो ल्याङ्ग्वेजको अभावकै कारणले हो। मलाई अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद आदरणीय प्रमानन्द बास्कोटा दाजु। खुसी लाग्यो आफ्नो अनुभव सुनाउनु भयो होइन। संस्कृत भाषाको अथवा मूल भाषाको अभावमा कसैले अनुवाद गरेका विषयहरूले हामीले वास्तवमै जान्नुपर्ने मूल विषय वस्तुहरूलाई नजानेर समस्या आउनेछ। तसर्थ हामीले कुनै पनि कुराहरूलाई जान्नु छ भने मूलमा
जरोमा आफैले अनुसन्धान गर्नुपर्दछ। जबसम्म हामी कुनै पनि कुराको अनुसन्धान गरेर त्यसको जरोमा पुग्दैनौँ, अर्काले बनाइदिएको परिभाषा, अर्काकै नीति सिद्धान्तमा बसेर हामीले केही गर्न खोज्यौँ भने पनि त्यो बिचमा गएर प्रगतिको बाधक बन्दछ र हामीले जुन लक्ष्य, जुन उद्देश्य लिएर कार्य गर्न अगाडि बढेका छौँ त्यसमा असमर्थ हुन्छौँ भन्ने उहाँको अनुभवले हामीले शिक्षित मतलब ज्ञान प्राप्त गरेका छौँ। यहाँलाई यो अत्यन्तै महत्त्वपूर्ण सुझावका लागि पुनः धन्यवाद दिँदै यहाँलाई अहिले हामी श्रोताकै रूपमा फेरि सहभागी भइदिनको लागि अनुरोध गर्दछौँ। र यसै गरी हाम्रा पूजनीय माता डाक्टर लक्ष्मी नेपाल गुरु हुनुहुन्छ। उहाँलाई चाहिँ संस्कृत भाषाको वैश्विक महत्त्व, प्रभाव एवं अवस्थाको विषयमा रहेर आफ्ना बाणीहरू राखिदिनको लागि आग्रह गर्दछु। उहाँले पनि आफ्ना जीवनमा अनेकौँ आरोह अवरोह पार गर्दै संस्कृत भाषामा अत्यन्तै राम्रो ज्ञान हासिल गरेर समाजमा जागरण ल्याउने काम गरिरहनु भएको छ। र अब हामी मबाट भन्दा पनि गुरुमाताबाट नै यसका विषयमा चाहिँ थप प्रस्तुति राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। माताजी, यहाँलाई स्वागत छ। धन्यवाद राजनजी। ओम ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। व्याख्यामुद्राङ्करसरसिजैः पुस्तकं शङ्खचक्रे बिभ्रद्भिन्नस्फटिकरुचिरे पुण्डरीके निषण्णः अम्लानश्रीरमृतविशदै रंशुभिः प्लावयन् माम् आविर्भूयात् अनघमहिमा मानसे वागधीशः। सुधीन्द्रं कौण्डिन्यं श्रुतिपथवितानाय निरतं षडाचार्यात् प्राप्तं द्वयमनुवरं श्रीधरगुरोः। शठारेरङ्गार्यस्य च वरकृपा प्राप्तमनघम् भजेऽहं गोविन्दं गुरुवरगणाग्रं कुलपतिम्। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परमगुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। यस सृष्टिको अत्यन्त आद्यतम भाषा संस्कृतलाई स्मरणका निम्ति हामी जरो किलो महायुवा अभियानद्वारा आयोजित यस चतुर्दिवसीय संस्कृतोत्सव कार्यक्रममा आज अन्तिम दिन उपस्थित भएका छौँ। यहाँ यस जुमको मार्फत उपस्थित हुनुभएका आदरणीय सभापति महोदय, परम विद्वान श्री लक्ष्मीनारायण ढकालज्यू, परमानन्द वास्तोलाज्यू, अन्य समस्त संस्कृत प्रेमी संस्कृत सेवी वर्गहरू सबैमा मेरो यथायोग्य प्रणति छ। र म हृदयदेखि नै यस सहृदयता अन्तर्राष्ट्रिय संस्था भनौँ या जरो किलो महाअभियानलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि यस संस्कृतको विषयमा अलिकति 2-4 शब्द टक्र्याउने सुअवसर मलाई पनि उहाँहरूले प्रदान गर्नुभयो। मलाई विषय दिइएको छ संस्कृतको वैश्विक महत्त्व, प्रभाव अनि अवस्था। त्यसभन्दा पूर्व श्री परमानन्दजीले भन्नु नै भयो, आज विश्वमा जो व्याप्त विषय छ नि योग र आयुर्वेद, त्यो बिना संस्कृतको सबैलाई कति त्यसमा अप्ठ्यारो महसुस हुँदैछ भने स्वतः परमानन्दजीको यही वक्तव्यबाट नै हामी स्पष्ट भएका छौँ कि संस्कृतको सम्पूर्ण विश्वमा कति महत्त्व रहेछ। हैन, पहिलो उदाहरण, ज्वलन्त उदाहरण भयो। अरू पनि म आफ्ना मन्तव्यहरू हजुरहरूका समक्ष प्रस्तुत गर्न चाहन्छु। भाषाहरू त धेरै छन्। भाषा भनेको के हो भन्दा चाहिँ हाम्रो मन मस्तिष्कमा के आउँछ? भाषा भनेको एउटा मानिसले अर्का मानिससँग जो व्यवहार गर्दछ, सम्पर्क गर्न खोज्दाखेरि जो माध्यम बन्दछ त्यो नै भाषा हो। भाष्यते यासा, जसलाई उच्चारण गरेर हामी भन्छौँ, व्यक्त गर्छौँ, त्यही भाषा हो।
यस्ता भाषा अनेकौं छन्, असंख्य छन् भन्दा पनि हुन्छ। ठाउँ ठाउँमा एउटै देशमा पनि हजारौं भाषा पनि हुन सक्छन् हैन। स्थानको हिसाबले, देशको हिसाबले भाषाहरू अलग अलग छन्, तर सबै ती भाषाहरूको जननीको रूपमा अत्यन्त श्रेष्ठताको भूमिका निर्वहन गर्दै जो भाषा हामीले चिन्दछौँ त्यो भाषा संस्कृत भाषा हो। किन मैले जननी भने त संस्कृतलाई भन्दा चाहिँ संस्कृत भनेको सनातन भाषा हो। संस्कृतको प्रारम्भ कहिलेदेखि भयो हामी जान्दैनौँ। जबदेखि सृष्टिकाल प्रारम्भ भयो, भगवान श्रीमन नारायणको नाभि कमलबाट ब्रह्माजी उत्पन्न हुनुभयो, ओमकारको ध्वनि भयो, त्यहाँदेखि नै संस्कृत प्रारम्भ भयो। अतः संस्कृत भनेको कस्तो भाषा त भन्दा अनादि निधना येषा वागुत्सृष्टा स्वयं भुवा आदौ वेदमयी दिव्या यतः सर्वाः प्रवृत्तयः। यो संस्कृत भाषा अनादि निधन, न आदि छ न अन्त छ, निधन छ। स्वयंभू द्वारा उत्सृष्ट भएको यो भाषा हो र जुन शास्त्रहरूलाई पूरा विश्वले संसारभरिकै पहिलो शास्त्र भनेर चिन्दछ, हाम्रा धर्म ग्रन्थ वेदहरू, ती वेद चाहिँ संस्कृत भाषामा लेखिएका छन्। तर हामी कसैले जान्दछौँ वेदका लेखक को हुन्? वेदका कोही लेखक हुनुहुन्न, अपौरुषेय वेद हुनुहुन्छ। अपौरुषेय वेद जुन भाषामा हुनुहुन्छ त्यो भाषा संस्कृत हो। अतः संस्कृत सनातन हो। प्रारम्भदेखि अहिलेसम्म चलि आइरहेको यो संस्कृत भाषा भएको हुनाले येन केन प्रकारेण यत्किञ्चित रूपमा सबै भाषाहरूमा संस्कृतको योगदान छ नै। त्यो व्याकरणको रूपमा होस्, अक्षरको रूपमा होस्, शब्दहरूको रूपमा होस्, त्यही भएर संस्कृतको वैश्विक महत्व स्वतः स्पष्ट हुन्छ। अब अर्को बिन्दु के हो त भन्दा चाहिँ संस्कृत र सनातन धर्मको अविनाभाव सम्बन्ध छ। जहाँ जहाँ सनातन धर्म पुगेको छ त्यहाँ त्यहाँ संस्कृतलाई पनि नचाहेर पनि ल्याउनु पर्ने हुन्छ कि। चाहिन्छ त्यो राम्रो कुरा हो, तर नचाहेर पनि ल्याउनु पर्ने हुन्छ। जसले संस्कृत भाषा जान्दैनन् तर पनि संस्कृत भाषाको प्रयोग गर्न बाध्य हुन्छन् यदि हामी सनातन धर्मी हौं भने। हाम्रा सबै संस्कारहरू संस्कृतमा छन्। हाम नामकरण संस्कार गर्नु छ, हामीलाई संस्कृत आउँदैन तर हामी संस्कृत भाषाको प्रयोग गर्दछौं कि गर्दैनौं हाम्रो घरमा। बिना संस्कृतका मन्त्रहरूले नामकरण संस्कार हुँदैन, बिना संस्कृतका मन्त्रले विवाह संस्कार हुँदैन, बिना संस्कृतका मन्त्रले अन्त्येष्टि संस्कार हुँदैन। संस्कार त छोडिदिनुहोस्, यस लोकलाई त्यागेर माथि गइसकेपछि पनि जब हाम्रा श्राद्धहरू हुन्छन् नि त्यसमा पनि संस्कृतको प्रयोग हुन्छ। भनेपछि हामी मनुष्य रूपमा जन्मिसकेपछि यस सनातन धर्ममा जब जुड्दछौं तब संस्कृतबाट हामी कहिले पनि अलग्गै बस्नै सक्दैनौँ। यही हो संस्कृतको वैश्विक महत्व। जहाँ जहाँ सनातनी पुग्दछन् त्यहाँ त्यहाँ संस्कृत आफै पुग्दछ। भनेपछि पूरा विश्व ब्रह्माण्डमा संस्कृत व्याप्त भएको छ। यो संस्कृतको आफ्नो दोस्रो वैश्विक महत्व भयो। यहाँ एउटा निवेदन गर्न चाहन्छु, मैले जहाँ जहाँ सनातन धर्म पुग्दछ त्यहाँ त्यहाँ संस्कृत हुन्छ, हाम्रा सबै धार्मिक क्रियाकलापहरू संस्कृतमा हुन्छन् भनेर निवेदन गरे। अब हामीले यो जो संस्कृत दिवस मनाउँदैछौँ यस पछाडि चाहिँ हामीले त्यहाँ के एड गर्नुपर्छ, के यो त्यहाँ अझै जोड्नुपर्छ भने जहाँ जुन हामी संस्कृतको प्रयोग गर्दैछौँ त्यो संस्कृतको प्रयोग हाम्रो अझै शुद्ध रूपमा होस् र त्यसलाई चाहिँ हाम्रो यी संस्कृत दिवस आयोजन गरेको चाहिँ सफल कार्यक्रम हुन सक्छ। यदि हामीले संस्कृतको प्रयोग गर्दैछौँ शुद्ध छैन, संस्कार हुँदैछन् परन्तु अशुद्ध हुँदैछन्, संकल्प हुँदैछन् तर विभक्ति वचन केही मिल्दै छैनन् भने यद्यपि संस्कृतसँग जोड्यौं तर पूर्णतया हामी जोड्न सकेनौं। त्यसका लागि चाहिँ हामीले प्रयत्न गर्नुपर्छ। अनि मात्रै हामी एकदम छाती ठोकेर हामी चाहिँ सनातन धर्मी हौं, हामी संस्कृतका सेवक हौं भन्न सक्छौं।
अहम गच्छामी सामान्यतः बोल्नु ठिकै छ, तर मन्त्रको प्रयोग गर्दा चाहिँ हामी शुद्ध रूपमा गरौँ। यो हाम्रो प्रयास भयो भने हामी वास्तवमा सनातनी हुनेछौँ। यति मेरो निवेदन छ। अब सनातन धर्मसँग जोडेको हुँदा, अविनाभाव सम्बन्ध हुँदा संस्कृत पुग्छ, एउटा कुरा भयो। यदि सनातनी छैनौँ भने, जहाँ सनातनी छैनौँ उनीहरूलाई संस्कृतको महत्त्व छ कि छैन त भन्दा चाहिँ उनीहरूलाई पनि संस्कृतको महत्त्व छ। किन? मुख छैनन् भने, यदि वाणीको प्रयोग गर्दछन् भने त्यहाँ संस्कृतको सम्बन्ध स्वतः छ। हेर्नुहोस्, संस्कृतमा जति वर्ण छन्, हाम्रो संस्कृतको वर्णमाला छ नि, अ आ इ ई उ ऋ ऋ स्वर भए, अनि क ख ग घ ङ व्यञ्जन भए। लिपिको कुरा होइन, जो स्वर हामी जो वर्ण प्रयोग गर्दछौँ ती वर्णको प्रयोग प्रायः सबै भाषामा छ। इङ्ग्लिस सिकाउँदा पनि ए भन्दा नि अ साउन्ड हुन्छ भनेर सिकाउँछन्, सी भनेको क साउन्ड हुन्छ भनेर सिकाउँछन्, फोनिक्स सिकाउँछन् नि। भनेपछि हाम्रो जो संस्कृतको वर्णमाला हो ती सबै भाषाहरूमा छ, चाहे कम रूपमा होस् चाहे बदलावको रूपमा होस्, तर यी सबै स्वरहरूको, यी सबै व्यञ्जनहरूको प्रयोग त्यहाँ हुन्छ। इङ्ग्लिसमा फको हामी फ भन्छौँ नि, फ होइन, इङ्ग्लिसमा फ भन्नुपर्छ भनेर फ्यान फको उच्चारण गर्छन्। यहाँ पनि इङ्ग्लिसमा पनि उच्चारणको धेरै महत्त्व हुन्छ भने संस्कृतमा त अझै महत्त्व छ। सबै वर्णहरूको स्थान अलग अलग छ। कण्ठ वर्ण, दन्त्य वर्ण, ओष्ठ वर्ण पृथक पृथक छन्। ती सबै वर्णहरूको साक्षात स्वीकरण अनुकरण नभए पनि येन केन प्रकारेण अलिकति परिवर्तनका साथमा समग्र भाषाहरूमा अनुवर्तन भएको हुनाले सबै भाषाभाषी जति पनि जनमानस छन् सम्पूर्णलाई संस्कृतको महत्त्व स्वीकरणीय हुन्छ। यो अर्को बिन्दु थियो। अब यो संस्कृतका जो वर्णमालाहरू छन् ती वर्णमालाहरू स्वर र व्यञ्जनको रूपमा विभक्त छन्। यी वर्णहरूको उच्चारण गर्दाखेरि हाम्रा कण्ठका, हाम्रो यो नेपालीमा के भनिन्छ, काकल भन्छन् संस्कृतमा है, यो काकलक भनिन्छ। यो मुख ओठदेखि यहाँ काकलकसम्मको जो भाग हो यसलाई मुख भनिन्छ। वास्तवमा मुख भनेको यति हो। यस भागका विभिन्न स्थानहरूबाट वर्णहरूको उच्चारण हुन्छ। त्यही आधारमा कण्ठबाट मात्रै क ख ग घ ङ केवल कण्ठबाट उच्चारण हुने कण्ठस्थान हुन्छन्। अलिकति वायुको स्पर्श जिह्वा तालुतिर गयो भने जिह्वा स्थान हुन्छ, तालु स्थान हुन्छ। यसरी अलग अलग स्थानहरू हुन्छन्। यी स्थानहरूको ध्यान राख्दै र प्रयत्नहरूको पनि ध्यान राख्दै यदि हामी संस्कृतको उच्चारण गर्दछौँ भने हामीलाई संस्कृतका मन्त्रहरूको उच्चारण गरेको पूर्ण सफलता प्राप्त हुन्छ। एउटा उदाहरण म हजुरलाई दिन चाहन्छु। संस्कृतका साहित्य गद्य साहित्य पनि छन्, पद्य साहित्य पनि छन्। पद्य साहित्य त हामी गाएर वाचन गर्छौँ हैन, ठिकै छ। तर गद्य साहित्य यस्तो साहित्य हो जसमा हाम्रो धेरै श्रमको आवश्यकता हुन्छ। एउटा उदाहरण दिन्छु। भगवन् नारायणाभिमतानुरूप स्वरूप रूप गुण विभवैश्वर्य शीलाद्यनवधिकातिशया संख्येय कल्याण गुणगणां पद्मवनालयां इत्यादि यो गद्य हो, संस्कृतको गद्य साहित्य हो। शरणागति गद्य भइन्छ। यो जस रूपमा लेखिएको छ त्यही अनुसार वर्णका स्थान र प्रयत्नको हिसाबले उच्चारण गर्दाखेरि हाम्रो शरीरमा ऊर्जाको आविर्भाव हुन्छ। हामी आफूलाई एकदम चुस्त महसुस गर्छौँ, एकदम एक्टिभ महसुस गर्छौँ। यो हो संस्कृतको वास्तविक महत्त्व। यदि संस्कृतको उच्चारण गर्छौँ राम्ररी शुद्ध तरिकाले भने भगवन् नारायणाभिमतानुरूप स्वरूप रूप भनेर भन्दा चाहिँ हुँदैन। त्यसरी भन्दा चाहिँ नर्मल हामी कुराकानी गरे जस्तै हुन्छ।
यदि हामी स्थान र प्रयत्नको हिसाबले यदि उच्चारण गर्छौं भने त्यो संस्कृतले हामीलाई ऊर्जा प्रदान गर्छ। त्यस्तो दिव्य वाणी हो संस्कृत। अतः संस्कृतले सबैलाई महत्व, सबैलाई फल प्रदान गर्दछ। अर्को मैले प्रारम्भमै भनेको संस्कृत सबै भाषाकी जननी हो। प्रायः 97% भाषाहरूमा संस्कृतका शब्दहरूको योगदान छ। म हजुरहरूलाई अलिकति उदाहरणको रूपमा प्रस्तुत गर्न चाहन्छु। इंग्लिशका शब्दमा अब नेपाली भारतका अन्य भाषाहरूमा संस्कृतका शब्द हुनु त स्वाभाविक नै हो हैन। त्यही संस्कृतको धेरै बोलचाल छ। त्यो संस्कृतका शब्दहरू तत्सव तद्भव आदिको रूपमा आउनु स्वाभाविक छ। परन्तु अंग्रेजी भाषामा पनि संस्कृतका अनेकौं शब्द लिइएका छन्। साक्षात छैनन्, अलिकति परिवर्तन गरेर। अपभ्रंश भन्ने एउटा शब्द हुन्छ। अपभ्रंश भनेको शब्दलाई बिगाड्दा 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 बिगाड्दै आएको अर्को रूपलाई अपभ्रंश भनिन्छ। एउटा उदाहरण म दिन्छु। जस्तै संस्कृतमा मातृ शब्द प्रयोग हुन्छ। मातर यसको रूप हुन्छ। मातर संस्कृत हो, तर अंग्रेजीमा आएर मदर भयो। मातरको तलाई द गरेर मदर भयो। भ्रातृ शब्द संस्कृतमा छ भ्रातर, त्यसको अंग्रेजीमा आयो ब्रदर। भलाई ब बनाइदिए, चौथो अक्षरलाई तेस्रो अक्षर बनाइदिएर ब्रदर बनाइदिए, ब्रदर बनाए। थ्री हुन्छ संस्कृतमा त्रि शब्द हुन्छ। त्रि भनेको तीन। त्रि शब्दको प्रयोग हुन्छ। त्यो इंग्लिशमा आएर थ्री भइदियो। तकारलाई थकार बनाइदिए, तलाई थ बनाइदिए। यसै प्रकारले स्वश्री शब्द, स्वसर भनेको बहिनी, स्वश्री शब्द इंग्लिशमा आएर सिस्टर भयो। स्वसरको सिस्टर भयो। यस प्रकार धेरै शब्दहरू अंग्रेजीमा पनि संस्कृतबाट लिएका छन्। एउटा शब्द साक्षात लिएको छ। संस्कृतमा कुच धातु छ। कुच शब्दे तारे छ। कुचबाट कोच शब्द बन्छ, जसले पार लगाउँदछन्, नैया पार लगाउँछन्, यिनलाई कोच भनिन्छ। कोच संस्कृत शब्द हो, तर हामी इंग्लिशमा यही अर्थमा प्रयोग गर्छौं कि गर्दैन? कोच शब्द, कोचिङ शब्द सहायकको रूपमा है, साक्षात नै लिएको छ। यस्ता अनेकौं शब्द छ। यी त उदाहरण मात्रै हुन्। अनेकौं शब्द अंग्रेजीमा पनि लिएका छन्। संस्कृतका धेरै ग्रामेटिक तथा व्याकरणका नियमहरू, समासका नियम, प्रत्ययका नियम, यी सबै नियमहरू इंग्लिशमा पनि स्वीकार गरे। सबै भाषामा लगभग छन्। यी सबै नियमहरू संस्कृतका आफ्ना नियम हुन्। संस्कृतमा प्रारम्भ कालदेखि चलि आइरहेका नियम, ती सबै लगभग सबै भाषाहरूमा समास हुन्छ, उपसर्ग हुन्छ, प्रत्यय हुन्छ, प्रकृति हुन्छ। यी सबै नियम स्वीकार गरिएको हुनाले संस्कृतको वैश्विक महत्व यसरी प्रयोग हुन्छ। अब अर्को कुरा म निवेदन गर्न चाहन्छु कि भाषाको दृष्टिले त प्रयोग छँदैछ संस्कृतको। संस्कृतका वाङ्मयले पनि सारा विश्व लाभान्वित छ। संस्कृत वाङ्मय अत्यन्त विशाल छ। मुख्यतः 18 विद्या, 18 विद्या भनेर एउटा श्लोक बनाइएको छ। अंगानि चतुरो वेदा मीमांसा न्याय विस्तरः पुराणं धर्मशास्त्रं च विद्या हेताश्चतुर्दश। यी 14 विद्या र यिनका साथै 4 उपवेदहरू लिएर 18 अष्टादश विद्या भनेर प्रसिद्ध छन्। यिनैको अन्तर्गत हाम्रा 4वटा वेद भए। 4वटा वेदका आफ्ना आफ्ना ब्राह्मण ग्रन्थ छन्, आरण्य ग्रन्थ छन्, सबै उपनिषद ग्रन्थ छन्। ती 4वटा वेदहरूका वेदांग छन्। वेदांग भनेको व्याकरण, ज्योतिष, निरुक्त, कल्प, छन्दशास्त्र, यी सबै अंग भए। त्यसपछि न्याय विस्तर, न्याय दर्शन, न्याय वैशेषिक दर्शन, योग दर्शन, सांख्य दर्शन, मीमांसा दर्शन, वेदांत दर्शन, यी सबै दर्शन ग्रन्थ भए। उपवेदहरूमा गान्धर्व वेद, धनुर्वेद, स्थापत्य वेद, अर्थशास्त्र, यी प्रायः सबै शास्त्रहरू हाम्रो संस्कृतमा छन्। अघि परमानन्दजीले चर्चा गर्दै हुनुहुन्थ्यो नि कि हामी संस्कृत शब्द जब सुन्दछौं, संस्कृत भनेको त धर्मको भाषा हो भन्ने स्वतः हाम्रा उद्भूत हुन्छ नि। तर त्यस्तो होइन। संस्कृतमा नभएको केही छैन। संस्कृतमा गणित छ,
ज्योतिष संस्कृतको हो त सबैले मान्दछौँ नि हैन। ज्योतिष बिना गणितको हुन सक्दछ? ज्योतिषको कल्पना नै हुँदैन ज्योतिषको बिना। हामीले जो कर्मकाण्ड गर्दछौँ, कर्मकाण्ड सानो नामकरण संस्कार इत्यादि संस्कारको कर्मकाण्ड त एकदम सानो हो। ठुला ठुला यज्ञ हुन्छन्, ठुला ठुला यज्ञहरूमा वेदी बनाउने नापतोलको कार्यक्रम हुन्छ, बिना गणितको हुनै सक्दैन। वेदमा नै गणित छ, वैदिक गणित छ, साइन्स छ। यो हाम्रो शरीर कसरी बन्यो, शरीर भित्र के छ, पृथ्वी जल तेज वायु आकाशको कुन कुन हिस्सा छ, हाम्रा धमनीहरू कति छन्, नाडी कति छन्, यी सबै शारीरिक विज्ञान छ। एकदम सामान्य ग्रन्थ जो गरुड पुराण भनेर भन्दछौँ हामीले, कोही दिवंगत हुँदा हामी सुन्दछौँ नि, गरुड पुराणमा पनि यसको वर्णन छ। हाम्रो शारीरिक विज्ञान छ, अष्टांग आयुर्वेद छ, अष्टांग हृदय पुरा चिकित्सा शास्त्र छ। यी सबै शास्त्रहरू हाम्रो संस्कृत वाङ्मयमा छन्, तर र पनि हामीले त्यसको प्रयोग गर्न जानेनौँ। प्रयोग गरे पाश्चात्य विद्वानहरूले प्रयोग गरे र गणितको जन्मदाताको रूपमा अर्कैको नाम आउँछ। हाम्रा आचार्यहरूको नाम आउँदैन। आर्यभट्ट बराहमिहिरलाई चिन्दैनन् सबैले। फादर अफ म्याथमेटिक्स भनेर पाश्चात्य विद्वानलाई चिनिन्छ। हाम्रो शास्त्रमा गुरुत्वाकर्षणको बारेमा न्याय दर्शनमा आद्य पतना समवायी कारणम गुरुत्वम, जुन पनि पदार्थ तल खस्छ त्यसको प्रथम कारण चाहिँ गुरुत्व हो भनेर कति हजारौं साल पहिला भनिएको छ। तर गुरुत्वाकर्षणको जन्मदाता, गुरुत्वाकर्षणको आविष्कारक भनेर न्युटनलाई बुझ्दछौँ हामी। हाम्रो संस्कृत वाङ्मयमा सबै थोक छ, तर हामीले प्रयोग गर्न जानेका छैनौँ। यदि प्रयोग राम्ररी गर्यौँ भने आज संस्कृतको वैश्विक महत्व के हो भनेर भनिराख्नु पर्ने आवश्यकता नै हुँदैन। सबैले स्वतः चिन्दछन् यो हो संस्कृतको वैश्विक महत्व। इत्यादि प्रकारले अब हाम्रो जो संस्कृत वाङ्मय छ, त्यस संस्कृत वाङ्मयबाट जो नीति शास्त्र छन्, हाम्रा नीतिका कुराहरू छन्, नीतिका कुराहरूबाट त आजको समाज स्वतः लाभान्वित छ। कहीँ पनि यदि कुनै नीति बुझाउनु पर्यो भने हामी संस्कृतका सूक्तिहरू भन्दछौँ। सत्यं वद, धर्मं चर, स्वाध्यायान्मा प्रमद, संगच्छध्वं, जे भन्नु पर्दा पनि हामी कसैलाई बुझाउनु पर्दा शास्त्रमा यस्तो लेखिएको छ, यस्तो हामीले आचरण गर्नुपर्छ भनेर हामी संस्कृतको नै सहारा लिन्छौँ। यही हो संस्कृतको वैश्विक महत्व। यस प्रकार इत्यादि अनेक वैश्विक महत्व छन् र यिनै संस्कृतको वैश्विक महत्व यी पाश्चात्य विद्वानहरूले पनि थाहा पाएर यहाँ पनि केवल भारतमा नेपालमा मात्रै होइन, अमेरिका, इङ्ल्यान्ड, जर्मनी आदि देशहरूमा पनि विभिन्न विश्वविद्यालयहरूमा संस्कृत विभाग छन्, संस्कृत पढाइन्छ। जर्मनीमा संस्कृतका पाण्डुलिपिहरूलाई लिएर विभिन्न शोध कार्यहरू चल्दैछन्। हाम्रा नेपालका असंख्य विद्वानहरू, भारतका विद्वानहरू त्यहाँ जोडिनु भएको छ। त्यस कार्यक्रममा पाण्डुलिपिहरूलाई उल्था गरेर त्यसमा के लेखिएको छ भनेर त्यहाँ शोध कार्य चलिरहेको छ। इङ्ल्यान्डमा, त्यहाँ लन्डनमा एउटा जेम्स जुनियर स्कुल छ, त्यसमा विद्यार्थीहरूको लागि स्कुलमा संस्कृत अनिवार्य बनाइदिएको छ। संस्कृतको हेर्नुहोस् महत्व, कति महत्व छ। हाम्रो अमेरिकामा पनि प्रायः 14 युनिभर्सिटीमा संस्कृत विभाग छन्। कहीँ साक्षात संस्कृत विभाग बनेर छ, कहीँ एजियन विभाग बनेर छ भने यसरी संस्कृत पढाइन्छ हाम्रा अमेरिकामा पनि। अमेरिकामा एउटा हिन्दू युनिभर्सिटी अफ अमेरिका भनेर फ्लोरिडाबाट सञ्चालित छ, अनलाइन युनिभर्सिटी हो, जसमा सौभाग्यले मलाई पनि पढाउने अवसर प्राप्त भएको छ। त्यहाँ नयाँ नयाँ कोर्सहरू आउँछन् अनि 7-8 देशहरूबाट विद्यार्थीहरू त्यहाँ पढ्छन्। कुनै पनि कोर्स खाली जाँदैन। ती सबै पढ्ने विद्यार्थीहरू को हुन् त? साना साना बालबालिका होइनन्, हामी जस्ता जो कुनै आफ्नो आफ्नो पेशामा लागेका छन्। कोही इन्जिनियर छन्, कोही डक्टर छन्, कोही पोलिटिक्स छन्, सबैतिर लागेका छन्। ती व्यक्तिहरूले संस्कृत प्रति प्रेम जागेर 1 घण्टा, दिनमा 1 घण्टा चाहिँ संस्कृत पढ्दछन्। त्यस्ता नयाँ विद्यार्थीहरू छन् र अत्यन्त हर्षको अनुभव हुन्छ जब
अन्य क्षेत्रका विद्यार्थी आएर संस्कृत पढे भने संस्कृतसँग जब तिनीहरूले तुलना गर्छन् अनि नयाँ काम भएर निस्किन्छ के, त्यो नयाँ काम निस्किन्छ। एउटा यसको म ज्वलन्त उदाहरण दिन्छु। संस्कृत व्योम पाठशाला भनेर एउटा अनलाइन गुरुकुल छ, त्यसमा एकजना अध्यापक हुनुहुन्छ, उहाँ पेशाले इन्जिनियर हुनुहुन्छ, सफ्टवेयर इन्जिनियर, तर उहाँले संस्कृत प्रति प्रेम जागेर संस्कृतको अध्ययन गर्नुभयो र संस्कृत व्याकरणलाई, पाणिनीय व्याकरणलाई सबै माझ अत्यन्त सरल रूपमा पुर्याउनका लागि अष्टाध्यायी.com भनेर बनाउनु भयो। आज अष्टाध्यायी.com मा उपलब्ध नभएको कुनै ग्रन्थ छैन व्याकरणको, यति सजिलो बनाइदिनु भयो। नभए म आज अमेरिकामा छु, मेरा सबै पुस्तकहरू मैले इन्डियामा नेपालमा छोडेर आएँ, मलाई पुस्तक चाहिँदाखेरि उहीँबाट मगाउनु पर्थ्यो, तर आज त्यस्तो स्थिति छैन। जुनै पनि व्याकरणको पुस्तक खोज्नु पर्दा म अष्टाध्यायी.com मा भेट्न सक्छु। यो कार्य केवल हामी संस्कृत पढेकाले गर्न सक्थ्यौँ र सक्दैनथ्यौँ। हामीले संस्कृत पढ्यौँ, संस्कृत पढाउन सक्छौँ, तर सबै माझ संस्कृत पुर्याउन हामीलाई अप्ठ्यारो छ, हामीलाई गाह्रो छ। यदि हजुरहरू विभिन्न पेशामा लागेका जनमानसको सहयोग मिल्यो हामीलाई भने हामीहरूको कोलाब्रेसनले संस्कृत र इन्जिनियर दुईजना मिलेर भने संस्कृतज्ञ र इन्जिनियरले गरेको काम नयाँ काम बनेर आउँछ, संस्कृत र डाक्टरले गरेको काम नयाँ काम बनेर आउँछ। एकजना यहाँ पनि डाक्टर हुनुहुन्छ, स्वरूप नाम छ उहाँको, उहाँले पेशाले यहाँको डाक्टर हुनुहुन्छ अमेरिकामा, तर संस्कृत पढेर संस्कृत पढाउनुहुन्छ, म भन्दा पनि राम्रो संस्कृत बोल्नुहुन्छ। यहाँ हामी के भन्दछौँ, यहाँ जन्मिएका मानिसहरूको त्यो ट्युन हुँदैन, राम्ररी बोल्न सक्दैनन् भन्ने हाम्रो धारणा छ नि, त्यस्तो, तर त्यस्तो होइन। हामी भन्दा पनि राम्रो संस्कृत बोल्न सक्नुहुन्छ। कतिपय देशमा उहाँले संस्कृत कक्षाहरू चलाइरहनु भएको छ। यसरी संस्कृतको प्रभाव बढ्दै गइरहेको छ र यस प्रभावले मलाई अब आशा लाग्दैछ कि आउने भविष्यमा चाहिँ संस्कृतको अवस्था चाहिँ अझै मजबुत बन्नेछ। जब हजुरहरूलाई म एउटा अनुभव, मैले धेरै समय लिए जस्तो लाग्यो, एउटा अनुभव म बताउन चाहन्छु। मेरो पूज्य पिता श्री वैकुण्ठवासी स्वामी श्री गोविन्दाचार्यजीले दिल्लीमा गुरुकुल स्थापन गर्नुभएको छ, श्रीनिवास संस्कृत विद्यापीठ नामले। त्यही गुरुकुलमा मेरो अध्ययन भयो, त्यही पढाएँ पनि अलिकति। त्यति बेलाको स्थिति के थियो, संस्कृत गुरुकुलमा पढ्न को आउँथे? घरमा स्थिति राम्रो छैन, बोर्डिङ या अङ्ग्रेजी स्कुल पढ्न सकिँदैन, अथवा अनाथ छन्, अथवा अरू कुनै कारण छ, कसैको सौतेनी आमा चाहिँ घरमा बस्न सकेन, बाबु भने ल्याएर राखिदियो। यस धेरै विद्यार्थीहरू यस्तै आउँछन् गुरुकुलमा। केवल हाम्रो गुरुकुल कुरा होइन, जति पनि गुरुकुल छन् धेरै जसो यस्तै नै विद्यार्थी आउँछन्। भनेपछि कुनै पनि अभावले ग्रस्त भएका विद्यार्थीहरू संस्कृतको क्षेत्रमा आएपछि सबै नै एकदम तीव्र बुद्धि भएर अगाडि शीर्ष स्थानमा जान्छन् भन्ने त हामी कुनै लक्ष्य साँच्न सक्दैनौँ नि त। त्यति बेला डर लाग्थ्यो, के हालत हुन्छ होला संस्कृतको, यदि सबै यस्तै आउँदा जबरजस्ती पढाउनु पर्ने हुन्छ, कसरी उन्नति हुन्छ संस्कृतको जस्तो लाग्थ्यो। तर आज अमेरिकामा आइसकेपछि अरू सबै संस्कृत प्रेमीहरूलाई देखेर र आज जरो किलो महाअभियानद्वारा आयोजित यस संस्कृत उत्सव कार्यक्रमलाई देखेर अत्यन्त हर्षित अनुभव गर्दैछु कि संस्कृतको प्रगति रोकिएको छैन, बढ्दैछ, अझै पनि बढ्दै जानेछ। र आज हामी संस्कृत दिवस मनाउँदैछौँ भने भोलि हामी संस्कृत पढ्दै गरेर संस्कृत दिवस मनाउँछौँ। आज हामी केवल श्रवण मात्रै गर्दैछौँ भने भोलि कीर्तन पनि हुन्छ संस्कृतमा, र यसरी नै संस्कृतको उन्नति, प्रगति, प्रचार प्रसार बढ्दै जानेछ भन्ने आशाका साथमा अन्तिममा एउटा संस्कृत गीत भनेर म आफ्नो वाणी यही टुङ्ग्याउँछु। अवनितलं पुनरवतीर्णा स्यात् संस्कृत गंगा धारा, धीर भगीरथ वंशोऽस्माकं वयं तु कृतनिर्धारा, वयं तु कृतनिर्धारा, वयं तु कृतनिर्धारा, वयं तु कृतनिर्धारा।
जयतु संस्कृतम, जयतु संस्कृति। धन्यवाद। सबभन्दा पहिला फेरि हाम्रो लक्ष्मी माताको लक्ष्मीवाणी सुन्न पाइयो, उहाँलाई म हृदयदेखि नमन गर्न चाहन्छु। र माताजीले भने चाहिँ संस्कृत भाषाको हामीले माताजीलाई शीर्षक दिएका थियौँ वैश्विक प्रभाव, महत्त्व र अवस्थाको बारेमा। उहाँले अत्यन्तै सरल रूपमा उदाहरणसहित दृष्टान्तसहित एउटा आफ्नो अनुभव र दिव्य बाणीहरू हामीलाई सुनाउनु हो हैन। संस्कृत भाषाले हाम्रो जीवनमा पार्ने प्रभाव र जीवन मात्रै होइन, परलोकवासी भइसकेपछि पनि त्यसले हाम्रो जीवनमा पार्ने प्रभाव हैन। त्यसपछि गएर माताजीले भन्नुभयो त्यसको उच्चारण विधिहरू, सङ्कल्पहरू, त्यसका मन्त्रहरूलाई सही रूपमा उच्चारण गर्न सकिएन भने, बुझ्न सकिएन भने हामी सनातनी नै होइनौँ। कम्तीमा हामीले आफ्नो पुर्खाका योगदानहरूलाई आजको समयअनुसार जानेर बुझेर अगाडि बढ्नुपर्छ र विश्वमा नै यसको प्रभाव अझै बढ्दै गइरहेको माताजीले यहाँ उद्घोष गर्नुभयो। र गुरुकुलमा माताजीले भने जस्तै केही वर्ष पहिला एकदम अनाथ असहाय होइन विद्यार्थीहरू आउने पढ्ने गरेको हो, तर आजको दिनमा चाहिँ त्यो अवस्थाबाट चाहिँ अहिले चाहिँ पढ्न चाहने विद्यार्थीहरूले पनि गुरुकुलमा पढ्न सकिरहेका छैनन्। र हामीले भने जस्तो अझै एउटा वैश्विक तहको होइन आधुनिक गुरुकुल अझै बन्न सकेको छैन। आज चाहिँ हामीले अब त्यो गुरुकुलका लागि पनि हामी सबै मिलेर पहल गर्नुपर्छ जस्तो लाग्छ। र माताजीलाई पुनः नमन र धन्यवाद दिँदै यो मन्तव्यका लागि र यो समयका लागि यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। र यसै गरी हामी अब सत्सङ्गको अन्तिममा आएका छौँ र हामीसँग हुनुहुन्छ वक्ताको रूपमा पूजनीय गुरुदेव डाक्टर लक्ष्मीनारायण ढकालज्यू। उहाँको बारेमा कति बताउने लाग्यो भने अहिले लाग्छ अहिले हामीले सत्सङ्ग सुरु गरेको समयभन्दा धेरै उहाँको योगदानको बारेमा हामी चर्चा गरेर पनि सक्दैनौँ। उहाँले विभिन्न पुस्तकहरू लेख्नुभएको छ, भाषा संरक्षणका लागि विभिन्न कार्यहरू गर्दै आउनुभएको छ। लक्ष्मी गुरुका कार्यहरू आफैमा समाजमा अनुकरणीय छ। उहाँले गर्नुभएका कार्यहरू कहिलेकाहीँ उहाँले सिकाएका होइन त्यहाँका वयोवृद्ध अग्रणी एउटा वृद्ध अवस्थाका मानिसहरूसँग मेरो साक्षात्कार हुन्छ, कहिलेकाहीँ हामी संवाद गर्छौँ। त्यो समयमा भन्नुहुन्छ लक्ष्मी गुरु आएपछि हामीलाई योग आयुर्वेदबाट विभिन्न ज्ञान दिएर हामीले त पुनर्जीवन पो पाएका छौँ। त उहाँ त हाम्रो लागि भगवानको अवतार लिएर आउनुभएको छ। हामी बुढाबुढी घरमा बसेर कसरी समय बिताउने भनेर बडो चिन्तित थियौँ। अहिले त हप्तामा एउटा दुईवटा क्लास कक्षा दिनुहुन्छ, त्यो कक्षामा गृह कार्य दिनुहुन्छ, त्यो तयारी गर्दा गर्दै हप्ता दिन गइहाल्छ होइन। कहिले बुढाबुढीसँग वृद्ध बालबालिका सबैसँग चाहिँ उमेर समूह अनुसारका सम्बन्ध राखेर अत्यन्तै प्रिय भएर उहाँले गरेका कार्यहरू हामीले सञ्जालमा पनि देख्न सक्छौँ। र यो मैले चाहिँ उहाँले सिकाउनुभएका व्यक्तिहरूबाट सुनेको अनुभव पनि हो। र यस्ता गुरु हामीसँग लगभग 11 किलोको स्थापना कालदेखि नै सधैँ हामीलाई माया गरिरहनुहुन्छ। विभिन्न समयमा आएर आफ्ना प्रवचनहरू ज्ञानहरूबाट हामीलाई शिक्षित प्रशिक्षित र दीक्षित बनाउने सत्कार्यमा उहाँ जुटिरहनु भएको छ र हामीलाई सधैँ हौसला दिइरहनु भएको छ। यस्ता परम पूज्य गुरुबाट हामी संस्कृत भाषा नै किन र संस्कृत भाषाको ज्ञानले जीवनमा पार्ने प्रभाव, समाजमा भएका विद्यमान भ्रमहरू अथवा कुरीतिहरूलाई निवारण कसरी गर्ने भन्ने सन्दर्भमा आफ्ना महत्त्वपूर्ण दिव्य बाणीहरू राखिदिनको लागि गुरुवरलाई हार्दिक स्वागत गर्दछु। गुरुवर, यहाँलाई स्वागत छ। हरि ओम राजनजी, धेरै धेरै धन्यवाद यहाँलाई। ओम यं शैवा समुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्धैति प्रमाणपटवः कर्त्रेति नैयायिकः अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसकाः सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः त्रैलोक्यनाथो हरिः। 5औं विश्व संस्कृत दिवसको जुन एउटा अभियान चलेको छ, श्रृङ्खला चलेको छ 3-4 दिन 5 दिनदेखि, यस अभियानको आज अन्तिम दिनमा आयोजित सहृदयता अन्तर्राष्ट्रियद्वारा आयोजित यस विश्व संस्कृत दिवस समारोहमा आजका
सभाध्यक्ष महोदय, कार्यक्रम संचालक राजन जी, परम विदुषी डॉक्टर लक्ष्मी नेपाल जी, योग एवं आयुर्वेद का ज्ञाता मित्र, प्रिय मित्र हाम्रा परमानन्द वास्तोला जी र साथै यहाँ यस सत्संगमा उपस्थित हुने सम्पूर्ण बन्धुवर्गमा म न्यानो अभिवादन गर्न चाहन्छु। हरिओम। आज यो सत्संगमा एक दुई कुरा आफ्ना राख्ने अवसर प्रदान गर्नुभयो, यसका लागि म हार्दिक आभार व्यक्त गर्दछु। जरो किलो महाअभियानसँग र सहृदयता अन्तर्राष्ट्रियसँग केही वर्षदेखि जुट्ने अवसर मिलेको छ। केही सत्संगमा भाग लिने, सिक्ने, जान्ने, बुझ्ने अवसर मिलेको छ। एउटा महान अभियान नेपाली जगतबाट सुरु भएको छ र यसलाई निरन्तर अगाडि लानु हामी सबैको कर्तव्य हो। र आज भने अब मलाई मिलेको विषय छ संस्कृत भाषा नै किन र संस्कृत भाषाद्वारा जीवनमा पर्ने प्रभाव कस्तो हो र त्यसमा समाजको दृष्टि कस्तो छ र भ्रम कस्ता प्रकारका छन् र ती भ्रमलाई निवारण गर्ने उपायहरू के होलान् भन्ने विषयमा म 2-4 मिनट 5-10 मिनट आफ्ना जिज्ञासाहरू, आफ्ना अनुभवहरू शेयर गर्न चाहन्छु। र विशेष गरेर संस्कृत भाषाको अपरिहार्यता, हाम्रो संस्कृत विद्याको जुन अपरिहार्यता छ त्यसका विषयमा पूर्व वक्ताहरूबाट हामीले सुनि नै हाल्यौँ। योग आयुर्वेदका क्षेत्रमा संस्कृतको ज्ञान नहुँदाखेरि आएका समस्याहरूका बारेमा हामीले सुन्यौँ र वैश्विक तहमा संस्कृत भाषा अथवा संस्कृत विद्यामा हुने जुन जति पनि हाम्रा विधाहरू छन् ती विधाहरूले कसरी प्रभाव पारेको छ भन्ने कुरा पनि हामीले पूर्व वक्ताहरूबाट सुन्यौँ। अब ती कुरालाई म दोहोऱ्याइरहँदिनँ र हाम्रा जुन उपनिषदहरूका वाक्यबाट सुरु गरौँ। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव आदि जुन वाक्यहरू हामीले उपनिषदमा पढ्छौँ, सुन्छौँ, यहाँबाट हामी नैतिक शिक्षाको मूल सूत्र प्राप्त गर्दछौँ। अनन्त शास्त्र छन् है, अनन्त विधाहरू छन्, अनन्त विषयहरू छन्, यो महासागर हो। त्यहाँबाट कत्रो पात्र लिएर हामी लिन जान्छौँ त्यति भरि मात्रै लिन सक्छौँ हाम्रो क्षमता अनुसार। त्यसो हुँदाखेरि कहाँबाट कुन सूत्र आफ्नो लागि प्रयोगयुक्त छ, आफ्नो जीवनका लागि उपयुक्त छ र आफ्नो सामर्थ्य अनुसार लिन सकिन्छ ती लिन पर्दछ। र जुन नैतिक शिक्षाको कुरो छ, अहिले हामी जुन देशहरूमा निवास गर्दैछौँ, आफ्ना मूल स्थान छोडेर, जरो छोडेर, किलो छोडेर बाहिरतिर छौँ र यो अवस्थामा हामीले हाम्रा बालबालिकाहरूको अवस्थितिहरू देख्दैछौँ। नैतिक शिक्षाको पतन भएको अवस्था हामी धेरैतिर पाएका छौँ र यदि हामीले संस्कृत पढाउने हो यी बालबालिकालाई भनेदेखि नैतिक शिक्षाका क्षेत्रमा, नैतिक आचरणका क्षेत्रमा यी हाम्रा बालबालिकाहरू स्वतः प्रवृत्त हुन्छन्। किनभने त्यो संस्कृत भाषामा, संस्कृत विद्यामा ती गुणहरू स्वतः विद्यमान छन् र संस्कृत भाषा त यस्तो भाषा हो, यसका प्रत्येक शब्दहरूको बनावट यस्तो छ जो चाहिँ गुणका आधारमा बनाइएको छ। शब्दका स्वरूप जुन बनेका छन्, शब्दको जुन प्रारूप बनिएको छ, पाणिनीले त्यो सारा गुणका आधारमा बनाउनु भएको छ। त्यसैले शब्दको बाह्य कलेवर भन्दा पनि त्यो शब्दको भित्री गुण के हो त्यो गुणलाई आधार मानेर शब्दको संरचना र नामकरण भएको पाउँछौँ हामी बेसी। त्यही कारणले गर्दाखेरि विश्वका धेरैवटा भाषामा हाम्रा संस्कृतका शब्दहरू गएका छन्, प्रयोग गरिएका छन्। यी पूर्व वक्ताहरूद्वारा पनि यो चर्चा भयो यहाँ। त्यसो हुँदाखेरि हामीले हाम्रा नानीहरूलाई संस्कृत पढाउन अनिवार्य छ भन्ने कुरो यहाँबाट स्पष्ट हुन्छ। र अब यो संस्कृत एउटा भाषा हो र अर्को विद्या पनि। भाषा र विद्या साधन र साध्य हुन्छ है। संस्कृत ज्ञान जुन हो त्यो साध्य हो भनेदेखि संस्कृत भाषा साधन हो। भाषा आफैमा साधन हुन्छ। त्यसै कारणले भाष्यते अनया इति भाषा भनेर चाहिँ व्युत्पत्ति गरिएको पाइन्छ, जसद्वारा हामी वाणीलाई व्यक्त गर्दछौँ, जसद्वारा चाहिँ हामी आफ्नो विचारलाई अभिव्यक्त गर्दछौँ, त्यो माध्यम भाषा हो। र भाषाले त्यो भाषामा रहेको जुन विद्या छ, त्यो ज्ञान छ, त्यसको मूल जुन मर्म छ, मूल जुन मूल्य छ, त्यो मूल्यलाई प्रकट गर्न सहयोग गर्छ।
अनुवाद गर्दाखेरि अप्ठ्यारा हुन्छन् भन्ने कुरा हामीले सुन्यौँ। हो, एउटा हामीले पहिला एउटा खेल खेलाउँथ्यौँ यो संस्कृत भाषाको प्रचार प्रसार गर्दाखेरि सन्देश सम्प्रेषण क्रिया भनेर वरिपरि बस्थ्यौँ। एउटा शब्द एकजनाले भन्यो अनि अर्काले अघिल्लो साथीलाई कानमा भन्दै जाँदाखेरि अलि पर 10-12 जना पुग्दाखेरि त्यो शब्दै कता पुग्छ थाहा नै हुँदैन। अनुवादमा यस्तै हुन्छ, एउटाले अनुवाद गर्छ त्यो मूल स्वरूपलाई अलिकति परिवर्तन गरिदिन्छ, अर्काले त्यसलाई आधार मानिदिन्छ, अर्काले त्यसलाई आधार मानिदिन्छ, गर्दा गर्दै त्यो मूल स्वरूप नै हराउँछ। त्यस कारणले गर्दाखेरि संस्कृतमा भएको जुन मूल रहस्य हो, मूल विद्या हो, त्यसको जुन एउटा मूल्य हो, त्यो मूल्यलाई बुझ्नका लागि संस्कृत भाषा बुझ्न जरुरी हुन्छ जस्तो मलाई लाग्छ। र अब यो भाषा जुन छ, यो भाषा पहिला प्राचीन कालमा बोलिन्थ्यो, त्यही भएर हामी देवभाषा भन्छौँ। एक त देवताहरूले प्रयोग गरेको, ऋषिहरूले प्रयोग गरेको भाषा भएर पनि हामीले देवभाषा भन्यौँ। र अर्को कुरो हो, संस्कृत भाषालाई जीवनमा उतारेपछि देवत्व आफैमा आउँदछ, ती गुण देवत्व गुणहरू आफैमा आउँदछन् भन्ने कुरा हो। किन भन्दाखेरि त्यो भाषा नि संस्कारित भाषा छ, संस्कृत नाम नि त्यहीबाट बनिएको हो। संस्कारयुक्त भाषा भएकाले नै संस्कृत भाषा भनियो। र त्यो संस्कृत भाषाको आचरण जीवनमा भएपछि राम्रा गुणहरू, राम्रा स्वभावहरू, नैतिक गुणहरू आफै आउँछन्। त्यही कारणले संस्कृत चाहिँ जीवनमा अनिवार्य देखियो। अब प्राचीन कालमा हेर्ने भनेदेखि संस्कृत जनभाषा थियो, सामान्य जनले पनि संस्कृत बोल्थे। हामीले धेरै टाढा जाइराख्नु पर्दैन, लगभग 2000 साल पहिला अगाडि गयौँ भनेदेखि भारतमा राजा भोजको समयमा एउटा सामान्य भारवाहक, राजाको भारवाहक सुसारेहरू हुन्छन्, भारी बोक्नेहरू, तिनीहरूसँग गरेको संवादलाई हेर्यौँ भनेदेखि स्पष्ट हुन्छ कि त्यति बेला जनसामान्यको भाषा पनि संस्कृत भाषा थियो भने त्यहाँ प्रसङ्ग आउँछ। राजाले सोध्छन् भारवाहकलाई, भारम बाधते भने, भारम बाधती भनेर सोध्छन्। अनि त्यो भारवाहकले जवाब दिन्छन् व्यङ्ग्यात्मक तरिकाले, राजन भारम नबाधते यथा बाधती बाधते। मलाई यो भारी त्यति गर्नु भएको छैन, जति गरौँ चाहिँ हजुरले प्रयोग गरेको बाधती शब्द भयो। भन्नुको अर्थ बाधती अशुद्ध प्रयोग हो व्याकरणका दृष्टिमा, र बाधते शब्द प्रयोग हुनु पर्थ्यो, धातु प्रयोग हुनु पर्थ्यो, क्रियापद प्रयोग हुनु पर्थ्यो, त्यो भएन राजाद्वारा। र सामान्य भारवाहकले त्यो शुद्ध्याएर बताइदिए त्यसरी व्यङ्ग्यात्मक तरिकाले। त्यसको अर्थ हो त्यति बेला जनसामान्यको भाषा थियो त्यति बेरसम्म पनि। र हाम्रा काव्य ग्रन्थहरू भए, हाम्रा दर्शन ग्रन्थहरू भए, हाम्रो जति पनि वाङ्मय छन् संस्कृत वाङ्मय, प्रचुर मात्रामा संस्कृतको प्रयोग भएको र त्यसरी व्यवहारमा ल्याइएको हामी देख्छौँ। तर कालान्तरमा बिस्तारै बिस्तारै जनसामान्यबाट यो भाषा लोप हुँदै गयो, हराउँदै गयो। र विशेष गरेर हेर्ने भनेदेखि अपप्रचार भए संस्कृतका बारेमा। हामीले भारतको स्वतन्त्रता आन्दोलनभन्दा पहिला जब भारतमा अङ्ग्रेजहरूको शासन थियो, त्यति बेला इङ्ल्यान्डबाट लर्ड मेकाले भारत गएका थिए। ती एकजना शिक्षाविद थिए। 1835 मा उनी भारत गए र भारतको जुन सम्प्रभुता हो, त्यहाँको सांस्कृतिक विरासत हो, त्यो सांस्कृतिक विरासतका कारणले भारत मजबुत रहेछ। र यो भारतलाई हराउनु छ र भारतमा चाहिँ साम्राज्य स्थापित गर्नु छ भनेदेखि हामीले यो संस्कृतिलाई बोकेको जुन संस्कृत भाषा छ, त्यो संस्कृत भाषालाई चाहिँ नाश गर्नुपर्छ भन्ने नीति अपनाएको। अनि त्यहाँबाट उनले अपप्रचार गर्न थाले, यो त मृत भाषा हो भनेर। अनि कानुन शिक्षा पद्धतिलाई लागू गरे। त्यहाँबाट अनुवादको पद्धति सुरु हुन्छ संस्कृतको क्षेत्रमा विशेष गरेर। र अनुवादको पद्धति सुरु भएपछि संस्कृतलाई अनुवाद गरेर पढाइन थालियो। र यसरी के भयो, जीवन प्रभावित हुँदै गयो। हामी जस्तो सोच्छौँ, जस्तो प्रयोग गर्छौँ, जस्तो रोप्छौँ, त्यस्तै बिरुवा फल्छ र समाजमा पनि त्यस्तै हुँदै जान्छ, त्यस्तै सिक्दै जाने हो। र बिस्तारै बिस्तारै राजाश्रय पाउन छोडो भाषाले, प्रयोग हुन छोडे र सुन्नेले पनि के सुनाइदिए, यो त मृत भाषा हो भनिदिए। अनुवाद पद्धति ल्याइदियो। अनुवाद पद्धतिले गर्दाखेरि विद्यालयहरूमा, विश्वविद्यालयहरूमा पनि बिस्तारै के भए, संस्कृतलाई अनुवाद गरेर स्थानीय भाषामा पढाइन थालियो। त्यसले के भयो, संस्कृत भाषाको त्यो भाषात्व छ त्यो लुप्त भयो। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै संस्कृत बोल्न छोडियो र यस्ता प्रकारले दुष्प्रचारहरू भए।
आक्रमणहरू भए, हाम्रा संस्कृतिमाथि प्रहारहरू भए र हामीले जानेका सुनेका इतिहासमा हामी जान्दछौँ त्यो नालन्दा विश्वविद्यालय, तक्षशिला विश्वविद्यालय त्यति बेलाका प्राचीन विश्वविद्यालय थिए भारतमा। त्यो नालन्दा विश्वविद्यालय त 6 महिनासम्म जलिरहेको कथा हामी सुन्छौँ। कति ग्रन्थहरू जले होला र अहिले जुन प्राप्त हुन्छन् वेद, 4 वेदका जति पनि अंश छन्, वेदको सम्पूर्ण अंश यति मात्र होइन भन्ने विद्वानहरूको ठम्याइ छ र त्यहाँ नष्ट भए धेरै ग्रन्थहरू र त्यहाँबाट रहेका बचेका खुजेका मात्रै हामीसँग प्राप्त छन्। उपनिषदहरू नै सबै प्राप्त छैनन्। 108 उपनिषदको चर्चा आउँछ इतिहासमा, हामी देख्न पाउँछौँ हजारौं उपनिषदको चर्चा पाइन्छ, तर अहिले हेर्दै खोज्दै जाने भने मुस्किलले 11 उपनिषदहरू प्राप्त हुन्छ किताबका रूपमा, प्रचलित रूपमा। अरू इतिहासमा कतै न कतै काहीँ न काहीँ अवस्थित पाइन्छ। त्यसो हुँदाखेरि त्यो प्रयोग छोडिदिएपछि के हुन्छ, भाषाको भाषात्व मर्यो अनि भाषा नभएपछि त्यो मूल विद्या हराएर गयो र प्रयोग हुन छोड्यो। प्रयोग नभएपछि समाजले बिर्सिँदै जान्छ र त्यसमा भएका गुणहरू पनि आउन छोड्छन् समाजमा अनि नैतिक पतन हुन थाल्दछ। यी इत्यादि कारणहरू सम्पूर्ण यो संस्कृत भाषाको पतनका कारणले भएका छन्। र अर्को कुरो, संस्कृत भाषा त यस्तो भाषा हो जो हाम्रो धर्म हो, त्यो धर्मको संरक्षक भाषा हो। धर्मको व्यवहार पक्ष भनेको अध्यात्म हो र अध्यात्म पनि संस्कृतमै छ। सारा कुरा उपनिषदमा सारा अध्यात्म छ, भगवत गीतामा सारा अध्यात्म छ, हाम्रा वेदहरूमा सारा अध्यात्म छ। त्यो व्यवहार पक्ष जुन छ अध्यात्म धर्मको, धर्म त अन्तिम परिणति हो, धर्म त प्राप्ति हो, धर्म त स्वभाव हो, त्यो धर्म त लक्ष्य हो। त्यो धर्मलाई प्राप्ति गर्नका लागि आध्यात्मिक जुन एउटा साधनाको मार्ग ऋषिहरूले दिए त्यो पनि हामीहरूले छोड्यौँ र संस्कृत भाषा पनि छोडिदियौँ। त्यस कारणले हामी लैपुङ्गे भयौँ, हामी केही न कामका भयौँ। अब त्यही कारणले अब बिस्तारै हामीले अगाडि बढ्नु छ र अब यो प्रभावका कारणहरू त धेरै छन्। अब विशेष गरेर यी जुन व्याकरणका कुरा अघि पनि आए, यो जुन ध्वनि विज्ञान छ, ध्वनि विज्ञानको योग विज्ञानमा ठुलो महत्त्व छ र व्यवहार भाषाका क्षेत्रमा पनि ठुलो महत्त्व छ। पाणिनीले जुन प्रकारले 4000 सूत्रको निर्माण गर्नुभयो, ती सूत्रकै कारणले आज विश्वका भाषाहरू जीवित छन्, विश्वका भाषाका शब्दावलीहरू चाहिँ प्रस्फुटित छन्। र हाम्रो संस्कृतमा पनि के छ त भन्दाखेरि सबै जुन धातुहरू छन्, रूपहरू छन्, ती सबै पाणिनीय व्याकरणका आधारमा निर्मित छन्। र हाम्रो नेपाली भाषामा पनि हामी अथवा भारत नेपालतिर भएका जति पनि स्थानीय भाषाहरू छन् सबै संस्कृतद्वारा प्रेरित छन्। त्यहाँका भाषाहरूमा कुनैमा 50, 60, 70, 80% सम्म संस्कृत शब्द हामी पाउँछौँ। र नेपाली भाषाको पनि अध्ययन गर्नका निमित्त संस्कृत भाषाको मूल अध्ययन व्याकरण नगरिकन मूल बुझिँदो रहेनछ भन्ने कुरो भर्खर म पनि अनुभव गर्दैछु। र यसरी त्यो व्याकरणका जुन ध्वनि विज्ञानका कारण भाषा विज्ञानका ध्वनि विज्ञानहरू छन्, यी पनि महत्त्वपूर्णका कुरा भए। र योग विज्ञानमा पनि चिकित्साका क्षेत्रमा पनि ध्वनिको बहुत ठुलो महत्त्व छ। र ओमकार जुन ध्वनि छ त्यो मूलमा छ हाम्रो, र ओमकार ध्वनि र संस्कृतका जति पनि वर्ण छन्, संयुक्त वर्णहरू छन्, ती वर्णहरूको उच्चारण गर्दाखेरि स्वतः हाम्रो शरीरलाई चाहिँ ध्वनि तरङ्गित हुन्छन्, त्यहाँ चाहिँ ऊर्जा प्रवाहित हुन्छ र त्यसरी चाहिँ एउटा योग हुन्छ। स्वतः योगका विधाहरू चाहिँ अपनाइछन् र मन्त्रोच्चारणले मन्त्र चिकित्साको एउटा विधान छ। हाम्रा वाङ्मयहरूमा मन्त्र चिकित्सा रहस्यहरू छन्, ती मन्त्र चिकित्सा स्वतः हुँदै जान्छ। अर्थात् सदैव वेदपाठी व्यक्तिहरू, वेदका मन्त्र उच्चारण गर्ने व्यक्तिहरू निरोगी भएका हामीहरूले पाएका छौँ। धेरै संस्कृतका श्लोकहरू, संस्कृतका शब्दहरू सदैव उच्चारण गर्ने व्यक्ति कहिले पनि रोगी हुँदैन, हुनै सक्दैन। किनभनेदेखि त्यो व्यायाम भित्रबाट भइरहेको हुन्छ, त्यो उच्चारण गर्दाखेरि भित्रबाट प्राणायाम भइराखेको हुन्छ, कपालभाती भइराखेको हुन्छ। ती वर्णहरू उच्चारण गर्दाखेरि जस्तै अनुस्वार र विसर्गको जुन विधान छ हाम्रा वर्णहरूमा, शब्दहरूमा, ती गरेर हामी विसर्गलाई उच्चारण गर्छौँ, त्यति बेला त श्वास लामो खिच्नै पर्छ। अनि त्यहाँबाट अनुस्वारको जब गरेर चाहिँ हामी उच्चारण गर्छौँ त्यति बेला श्वासलाई भित्र लानै पर्छ। त्यसरी स्वतः प्राणायामका विधानहरू चाहिँ त्यसरी बनिएका छन् प्रत्येक शब्दमा। त्यही कारणले गर्दाखेरि संस्कृत भाषाका प्रत्येक शब्दहरू चाहिँ यस्ता छन्, यस्ता वैज्ञानिक छन् जुन चाहिँ यसलाई चाहिँ वर्णन गरेरै साध्य छैन। प्रयोग गरेपछि स्वतः अनुभव हुँदै जाँदो रहेछ। र महत्त्वका बारेमा अब पहिला पनि हामीले चर्चा गरियो। अर्को कुरो अब अघि पनि चर्चा आयो कर्मकाण्डका भाषाका क्षेत्रमा है। हाम्रा जति पनि संस्कारहरू छन् हाम्रो वैदिक सनातन धर्ममा 16वटा संस्कार जन्म पूर्वदेखि लिएर मृत्यु पर्यन्त सारा संस्कारहरू जुन छन् ती हामी कर्मकाण्डीय कर्मद्वारा गर्छौँ, जहाँ चाहिँ संस्कृतको ज्ञान बिना सम्भव हुँदैन।
र दुःखको कुरो त्यहाँ पनि आजकल संस्कृतको ज्ञानका अभावले अशुद्धता धेरै आएको छ, सङ्कल्प शुद्ध हुन छोडेका छन्। त्यो क्षेत्रमा पनि ती सबै गुरु पण्डित पुरोहितहरूलाई पनि आह्वान गर्न बहुत जरुरी छ र त्यो भाषाका माध्यमद्वारा, व्याकरणका माध्यमद्वारा त्यहाँ पनि परिष्कार ल्याउन आवश्यक छ। र यी संस्कारहरूका कुरा भए। अब अर्को कुरो वक्तृत्व कलाको, हाम्रो जुन जति पनि शरीरमा चक्रहरू हुन्छन्, योग विज्ञानका आधारमा हेर्ने भने 7वटा चक्र हुन्छन्। ती चक्रहरूमा यो वक्तृत्व कलाको विकास गर्ने चक्र चाहिँ यो विशुद्धि चक्र हुन्छ, जो चाहिँ यहाँ हाम्रो गलामा हुन्छ है। ती भौतिक चक्र हुँदैनन्, ती चाहिँ चेतनागत चक्र मानिन्छन् र ती चक्रहरू चाहिँ एनर्जी, हाम्रो जुन एनर्जी हो त्यो एनर्जीद्वारा बनिएका चक्रहरू हुन्। तीद्वारा चाहिँ हाम्रा शक्ति केन्द्रहरू बनिया हुन्छन्। त्यस शक्ति केन्द्रले हाम्रो शरीरलाई, हाम्रो मनलाई, हाम्रो बुद्धिलाई, हामीलाई चाहिँ सञ्चालित गरे हुन्छ। र त्यो वक्तृत्व कलाको विकास पनि त्यो विशुद्धि चक्र एक्टिभेट भएपछि हुने हो। र त्यो संस्कृतको उच्चारणले स्वतः भइजाँदो रहेछ। र यी 7 चक्रहरूको उच्चारण पनि जब चक्र विज्ञान, कुण्डलिनी जागरण आदिका विद्याहरू हुन्छन्, अभ्यासहरू हुन्छन्, साधना हुन्छन्, त्यसका प्रशिक्षणमा ती मन्त्रहरूकै प्रयोग गरिएको हुन्छ, ती चक्रहरूलाई चाहिँ जागृत गर्नका लागि। भनेपछि संस्कृतमा रहेका मूल मन्त्रहरू जति पनि छन्, ती शब्दहरू छन्, सबै वैज्ञानिक छन् र सबै नै प्रयोगयोग्य छन्, मानवका हितका निमित्त छन्। र अब यहाँ भ्रमको जुन कारण छ, अलिकति भ्रमलाई पनि हामी कोट्यौँ। अघि मैले भने जसरी भ्रम उत्पादन गर्न प्रयास गरियो, विदेशीहरूले प्रयास गरे, अपप्रचार गरे, दुष्प्रचार गरे र मृत भाषा भने र अरू विधाहरू ल्याएर जोडिदिए। त्यसका कारणले संस्कृतको जुन एउटा भाषाकत्व क्षमता बिस्तारै लोप हुँदै गयो। किताबमा हामी सीमित रह्यौँ र अब गर्दै भन्दै लाँदाखेरि के भयो अहिलेको स्थिति भने हामीले पुराणका पुस्तकहरू, भगवत गीताका पुस्तकहरू रातो पहेँलो कपडामा बान्ने, मन्दिरमा राख्ने, धुपबाती गर्ने हामीले धेरै देखेका छौँ। पढ्न छोडियो नि त, नपढेपछि त कहाँबाट बुझ्ने? पढ्नु पर्यो त्यसलाई। अनि त्यहाँ भन्न खोजेको कुरो के छ बुझ्नु पर्यो, जीवनमा उतार्नु पर्यो, अनि न जीवन रूपान्तरित हुने हो। जीवन त रूपान्तरण गर्नका लागि थियो। अब त्यहाँ भएको विद्या हामीहरूले पढेनौँ, अनि त्यहाँ भएको ज्ञानलाई लिएर त्यो जीवनमा उतार्ने प्रयास गरेनौँ। नगरेपछि त्यसको प्रभाव र त्यसको मूल्य मान्यता जीवनमा उत्रिएन। नउत्रिएपछि जस्ताका तस्तै हामी रहने भयौँ। त्यही कारणले सबैभन्दा पहिला त भाषा सिक्न अनिवार्य हुन्छ र अनुवादका माध्यमले भाषा कहिल्यै सिक्न सकिँदैन, बहुत गाह्रो हुन्छ। अर्को भाषा जस्तै मानिलिउँ, अनुवादका कारणले, अनुवादका पद्धतिले अरू भाषा सिक्न त सकिन्छ, तर बोल्न गाह्रो हुन्छ, बोल्न सकिँदैन। बोल्नका लागि त श्रवण संस्कार चाहिन्छ। त्यही कारणले भाषा विकासका 4वटा सोपान हुन्छन्। मैले भर्खरै यसमा अनुसन्धान पनि गर्दैछु, 2-4 वर्षदेखि। भर्खरै एउटा कृति पनि प्रकाशन भएको छ, भाषा शिक्षण भनेर, नेपालीमा हो। अब नेपाली भाषाका क्षेत्रमा यहाँ समस्या छन्, हामी अभियान चलाइराखेका छौँ, कार्य गर्दैछौँ। त्यही अनुभवहरूले चाहिँ यी कुराहरूलाई अगाडि ल्याएको छ। र ती 4वटा सोपान हुन्छन्: श्रवण, भाषण, पठन र लेखन। भाषा विकासका यी 4वटा सोपान। सबैभन्दा पहिला सुन्नै पर्छ। हाम्रा नानीहरूलाई हेरौँ भनेदेखि साना बालबालिकाले भाषा कहाँबाट सिक्छन् त भन्दाखेरि मातापिताले, गृहजनहरूले, परिवारका जनहरूले पढेको बोलेको सुन्छन्। बोलेको सुनेपछि त्यो श्रवण संस्कार चाहिँ डेभलप हुँदै जान्छ उनीहरूको। अनि 1-1.5 वर्ष भएपछि बिस्तारै बिस्तारै तोते बोली बोल्न थाल्छन्, त्यही सुनेको कुराका आधारले। त्यसको अर्थ हो नसुनिकन त भाषा नबोलिँदो रहेछ, जानिँदो रहेनछ। भाषा त सुनाउनै पर्दो रहेछ र सुनाउनका लागि संस्कृतको प्रयोग गरेर भाषाको अभिव्यक्ति हुन जरुरी छ पहिलो कुरो। अनि मात्रै बोल्न सक्छन् हाम्रो नानीहरू। र पढ्न लेख्न त विद्यालय गरेर अनुवादका पद्धतिले पढ्न सकिँदो रहेछ। विद्यालयमा गुरुले अनुवाद गरेर पढाइदिनु भयो अथवा पढाइदिनुहुन्छ। भाषाको ज्ञान त भयो, संस्कृत भाषा यस्तो रहेछ, यस्तो भन्न खोजिएको रहेछ सम्म त ज्ञान भयो, तर बोल्न सकिँदैन। अतएव संस्कृत भाषायाः ज्ञानं परमम् आवश्यकं वर्तते। संस्कृत भाषया अभिव्यक्तिं दातुं वक्तुं अस्माभिः प्रयतितव्यं। प्रयास गरिएन भनेदेखि अप्ठ्यारो हुन्छ। र हामीले 2-4 साल पहिला यहाँ 1-2वटा कक्षा पनि चलाइहेर्यौँ, नानीहरूको पनि युवाहरूको लागि पनि चलाइहेर्यौँ। अझै पनि कतै कतै चल्दैछन् यता कता, र निरन्तर हुन सकेनन् कति कारणले गर्दाखेरि, र अझै पनि अब चलाउन सकिन्छ। र अब यो अर्को कुरो के छ भनेदेखि यो कर्मकाण्डको भाषा भनेर हामीले भन्यौँ अघि, कर्मकाण्डमा प्रयोग हुन्छ त भन्यौँ, तर समाजमा भ्रम के सिर्जना भइयो भनेदेखि एक त अनुवादी पद्धतिका कारणले त्यो बोल्ने क्षमता, संस्कृतको बोल्ने क्षमता घटेर गयो। बिस्तारै रोजगार परक जुन कर्महरू थिए, क्रियाहरू थिए, संस्कृत पढेर कतै कतै भारततिर अथवा
नेपालतिर अथवा विदेशतिर पनि जहाँ संस्कृत भाषाको अध्यापन हुन्छ ती विश्वविद्यालय अथवा विद्यालयहरूमा अध्यापकको काम त मिल्छ सानातिना यदा कदा यत्र तत्र, तर सबैतिर अरू क्षेत्रमा संस्कृत मात्रै पढ्नाले रोजगारी मिल्दैन। त्यस कारणले पनि मान्छेले चाहिँ के गर्छन् त भन्दाखेरि रोजगारी नमिल्ने भाषा उनीहरूले अपनाउँदैनन् र संस्कृतलाई रोजगार परक बनाउनका लागि प्रयास गर्नुपर्ने हुन्छ। र अहिले हर्षको कुरो के छ भने विज्ञानले प्रयोग गरेर धेरै संस्कृतलाई रोजगार परक बनाउने कर्ममा लागेको छ। हाम्रो यो जुन सफ्टवेयरको क्षेत्रमा हेर्ने भनेदेखि माइक्रोसफ्टले कोड ल्याङ्ग्वेज तयार गर्दैछ संस्कृतमा। मलाई पनि अफर आएको थियो गत 2 साल पहिला, अर्कै सिटीमा अर्कै प्रदेश गएर बस्नुपर्ने, परिवार यता भएकाले म जान सकिनँ, केही अध्ययन गर्ने त्यहाँबाट अनुभव लिने अवसर थियो, त्यो गर्न सकिएन। र कोड ल्याङ्ग्वेज तयार गर्दैछ र उनीहरूको योजना के छ त भन्दाखेरि 2030 सालपछि सुपर कम्प्युटर जुन बन्दैछ त्यो सुपर कम्प्युटरको जुन कमान्ड ल्याङ्ग्वेज हुन्छ कम्प्युटरको त्यो चाहिँ संस्कृत हुनुपर्छ भनेर उनीहरूले जोड दिइराखेका छन्। किन त भन्दाखेरि संस्कृत सबैभन्दा पर्फेक्ट ल्याङ्ग्वेज हो कम्प्युटरका लागि। र अर्को कुरो अन्तरिक्षमा त अब धेरै सालदेखि वैज्ञानिकहरू गइरहेका छन्। उनीहरूले के पाएर त भन्दाखेरि अन्तरिक्षमा सन्देश पठाउँदाखेरि यहाँबाट सबै उल्टापाल्टा हुन्छ, शब्द चाहिँ उल्टापाल्टा भयो अरे। अब अरू भाषामा त त्यो व्यवस्था छैन। अरू भाषामा त के छ कर्ता कर्म क्रिया सिक्वेन्समा हुनैपर्छ वाक्य सङ्गठन मिल्नका लागि। त्यो भन्न खोजेको सन्देश प्रस्तुत गर्नका लागि कर्ता कर्म र क्रिया नियम अनुसार यथास्थान हुनैपर्छ। तर संस्कृतमा त्यस्तो आवश्यकता अनिवार्यता छैन। उल्टापाल्टा गरे पनि हैन, रामा गच्छति विद्यालयम विद्यालय गच्छति रामः भने पनि काम चल्छ हैन। कर्ता अगाडि राखे पनि भयो, कर्म अगाडि राखे पनि भयो, त्यसमा आपत्ति हुँदैन। त्यसो भए जति नै उल्टापाल्टा भए पनि सन्देश त कहीँ गडबड आएन। त्यसका कारणले पनि अन्तरिक्षमा जुन सन्देश पठाउने भाषाका निमित्त पनि संस्कृतलाई सबैभन्दा उत्तम र उपयोगी भाषा मानेर त्यसका क्षेत्रमा नि काम गर्दैछन् र सफ्टवेयरका क्षेत्रमा पनि काम हुँदैछ। यसको अर्थ के हो त भन्दाखेरि बिस्तारै बिस्तारै रोजगार परक भाषाका रूपमा पनि संस्कृत विकसित हुँदै आउँदैछ र जबसम्म आधुनिक विज्ञानसँग जोडिँदैन यसलाई रोजगारसँग जोड्न सकिँदैन र त्यो अप्ठ्यारा भइरहेका छन्। र अब त्यो जुन भ्रमको कुरा गरिँदै थियो, समाजले बिस्तारै के बुझ्यो त भन्दाखेरि यो चाहिँ बाहुनहरूको मात्रै भाषा हो भनेर बुझिदियो। प्रयोग भइदिएन नि त, कर्मकाण्डमा मात्रै प्रयोग भइदियो। अनि त्यहाँबाट पुस्तकहरू हामीहरूले आरती पूजा गरेर राखिदिनु, पढिदिउँ नपढेपछि के भइदियो, त्यहाँको ज्ञान थाहा भएन, त्यसलाई प्रयोग गर्न पाइएन। र ब्राह्मणहरूले चाहिँ अब पूजापाठ गर्ने कर्मकाण्ड गर्ने दायित्व ब्राह्मणहरूमा मात्रै। अनि ब्राह्मणहरूको भाषा यो बाहुनको भाषा किन पढ्ने, टपरे भाषा भनेर आरोप पनि हामीले सुन्ने गरेका हौँ होइन। कर्मकाण्डको मात्रै भाषा हो भनेर हामीले सुनिराखेको अवस्था हो। तर त्यति मात्र होइन, यो त विज्ञानको भाषा हो, यो त सारा चिकित्सा विज्ञानको भाषा, आयुर्वेदको भाषा हो होइन। सबै संस्कृतमै छ, हामीले सुनिहाल्यौँ अघि, त्यस विषयमा नजाउँ किनभने लामो हुन्छ। त्यही कारणले गर्दाखेरि यी भ्रमहरूलाई निवारण गर्नका लागि एउटै मात्र उपाय छ संस्कृतको प्रचार, संस्कृत भाषाको विकास। भाषा सिकाउनुपर्छ सबैभन्दा पहिला। भाषा सिकायो भने त्यो विद्याप्रति आकर्षित हुन्छन् र भाषा बोल्न सिकाउनुपर्छ, प्रशिक्षण दिनुपर्छ। सरल छ संस्कृत भाषा, कठिनै छैन। हाम्रा अनुभवमा के छन् भन्दाखेरि भारतमा हुँदाखेरि विद्यार्थी अवस्थामा हामीले लगभग 8-10 साल नै यो प्रयोग गऱ्यौँ। त्यति अनुभवहरू बटुल्ने अवसर पायौँ। विभिन्न प्रदेशमा गएर हामीहरूले 10 दिनका शिविर सञ्चालन गर्थ्यौँ र 10 दिनमा केही एउटा शब्द पनि नजान्ने व्यक्ति आएर संस्कृतमा धारा प्रवाह बोल्न सिकेर नि जान्थ्यो 2 घण्टाको कक्षामा। अब त्यो अहिले पनि हामी गरिराखेको अवस्था हो। र त्यसको अर्थ भाषा भनेको नबोलिकन नहुने, नसुनाइकन नहुने, अनि त्यसरी अभ्यास गर्यो भनेदेखि कम्ती शब्द प्रयोग गरेर पनि आफ्ना अभिव्यक्तिहरू उद्घाटन गर्न सक्छ व्यक्तिले र बिस्तारै बढाउन सक्छ। र त्यसले चाहिँ के गर्छ त भन्दाखेरि बिस्तारै संस्कृत विद्यामा रहेको जुन मौलिकता हो, मूल हो, त्यो मूलप्रति जरोप्रति बिस्तारै आकर्षित हुन सक्छ। र अर्को कुरो, अब भारतमा त अब धेरै नै परिवर्तन आएको छ। यसपालि पनि यो गत सालमा पनि राष्ट्रिय शिक्षा नीतिमा धेरै परिवर्तन ल्याएका छन्। अहिलेको त्यहाँको बिजेपी सरकार, मोदीको सरकारका कारणले गर्दा पनि धेरै कुरा संस्कृतका लागि काम हुँदैछ। नेपालमा अलिक चिन्ताजनक स्थिति छ। नेपालका सन्दर्भमा कुरो गर्ने हो भनेदेखि नेपालमा पनि शिक्षा नीतिमा परिवर्तन गराउन आवश्यक छ। राष्ट्रिय शिक्षा नीति जुन बन्छन् ती शिक्षा नीतिमै भाषा, संस्कृत भाषाको स्थान रहेन भनेदेखि, त्यो सर्वकार अथवा सरकारले दायित्व लिएन भनेदेखि समाजले मात्रै गरेर पुग्दैन। समाजले आफ्ना क्षेत्रबाट गर्ने हो, हामी संस्थाहरूले संस्कृत भाषाका ज्ञाताहरूले आफ्नो ठाउँबाट गर्ने हो। तर जबसम्म राजाश्रय मिल्दैन,
जबसम्म सरकारी अनुदान मिल्दैन, सरकारी सहयोग मिल्दैन, तबसम्म त्यो भाषाले अथवा त्यो विद्याले विकास पाउँदैन। र प्राचीन कालमा हेर्ने भनेदेखि जति पनि राजाहरू थिए ती राजाहरूका जुन राजपुरोहित अथवा कविहरू, हाम्रा जति पनि कविहरू छन् संस्कृतका, ती कविहरू विद्वानहरू उनीहरूका राजपुरोहित थिए। त्यसरी सम्मान दिएर चाहिँ राजाश्रय मिलेको हुन्थ्यो। त्यसकारणले उनीहरूले निर्धक्क भएर चाहिँ ग्रन्थ रचना गर्थे, संस्कृत विद्याको सेवा गर्थे। र अहिले त्यो कारणले गर्दाखेरि अब नेपालमा बडा समस्या भइरहेको छ र संस्कृत भाषाको विद्यालयहरूमा प्रयोग कसरी गराउने भन्ने राष्ट्रिय शिक्षा नीतिमा प्रयोग गराउन हामीले जोड गर्न आवश्यक छ जस्तो मलाई लाग्छ। र हामीले सामाजिक क्षेत्रमा, सामाजिक स्तरमा पनि संस्कृतलाई त्यसरी प्रचार प्रसार गर्न प्रशिक्षण दिन जरुरी छ। बोल्न सिकाउनु पर्छ, बोल्नु पर्छ, नभएसम्म संस्कृतको विकास हुँदैन। र यसरी जुन निवारण छन् भ्रमका, ती भ्रमका जुन कारणहरू छन् ती कारणलाई निवारण गरियो भने भ्रम स्वतः निवारण हुँदै जान्छ र प्रशिक्षण दिएका खण्डमा सबैले सिक्दै जान्छन्। र अर्को कुरो, अब यो संस्कृत भाषा चाहिँ सबैको भयो भनेदेखि अर्को एउटा मजेदार कुरो के हुन्छ भने एउटा सामाजिक एकता आउन सक्छ क्या। विभिन्न भाषाका कारणले पनि वैमनस्यता, क्षेत्रवादहरू आएका हुन्छन् नि संसारमा, हैन? यो मेरो भाषा, त्यो मेरो भाषा, फलानाको भाषा भन्ने हुन्छ। यो त्यो पनि एक रूपमा आउन सक्छन्। यी जातपातका कुराहरू, छुवाछुतका कुराहरू छन् है। अब वर्ण व्यवस्था त हाम्रो पहिलेदेखि छँदैछ, त्यो वर्ण व्यवस्थाको चर र त्यसको विज्ञान भिन्नै छ, तर अहिले आएर अलिक भिन्नै स्वरूपमा प्रस्तुत भएको छ। र यो संस्कृत भाषा चाहिँ सबैको जनभाषा हुनु थियो भनेदेखि ती सारा समस्याबाट पनि हामी माथि उठ्न सक्छौँ, समाजलाई र राष्ट्रलाई माथि उठाउन सक्छौँ। योग र आयुर्वेदका क्षेत्रमा अगाडि बढेर, प्राकृतिक चिकित्साका क्षेत्रमा अगाडि बढेर हामी काम गर्न सक्छौँ। र योग आयुर्वेद चाहिँ कस्ता विद्या रहेछन् भनेदेखि यी प्राकृतिक चिकित्सा यी संस्कृतसँग जोडेका, संस्कृत मूलबाट आएका, हाम्रा शास्त्रहरूबाट आएका हुनाले जहाँ जहाँ यी पुग्दछन् त्यहाँ त्यहाँ संस्कृत भाषा पुगेको हुन्छ। अघि परमानन्दजीले पनि अप्ठ्याराका कुरा गर्नुभयो। र त्यही कारणले हामीले जहाँ जहाँ हामी छौँ यी जातीय विभेदहरू छन्, सामाजिक विभेदहरू छन् र यी समस्याहरू छन्, यी भ्रमहरू छन्, यी भ्रमहरूलाई निवारण गर्नका लागि पनि संस्कृत भाषाको पठन पाठनको व्यवस्था र गुरुकुलको जुन एउटा कल्पना आएको छ, गुरुकुल स्थापना गर्ने पक्षमा हामीले जानुपर्छ अगाडि। र अर्को कुरो, यो भ्रष्टाचार र पर्यावरण संरक्षणका क्षेत्रमा पनि संस्कृत भाषाको ठुलो योगदान हुन सक्छ। किनभने संस्कृत पढेको व्यक्तिले अनैतिक आचरण गर्नै सक्दैन, उसले भ्रष्टाचार गर्नै सक्दैन। हाम्रा जति पनि राजनैतिक नेताहरू छन्, यदि उनीहरूलाई संस्कृतको शिक्षा दिने भने, योगको शिक्षा दिने भनेदेखि हाम्रो राष्ट्र कहाँ पुग्छ? भ्रष्टाचार त्यहाँ हुनै सक्दैन, किनभने भित्रबाटै उसले सिकेको हुँदैन, संस्कारै पाएको हुँदैन। मलाई एउटा कुरो बताउँ, यहाँ अमेरिका आएपछि 2010मा मैले एउटा ग्रोसरी स्टोर उद्घाटन गरेँ, बिजनेस गर्नु पर्यो भनेर। अब केही न केही गर्नुपर्ने, अर्कामा गएर काम गर्नु भन्दाखेरि आफ्नै बिजनेस एउटा खडा गर्नु पर्यो, आफ्नै त हो, कमसेकम आफ्नै मेहनत लगानी हुन्छ भने। बिस्तारै गर्दै गएपछि के भयो भने नि मलाई भित्रबाट मन परेन। त्यो बिजनेस भनेको नढाँटी चल्दो रहेनछ, त्यो त मेरो कर्म होइन, म भित्रबाट ढाँट्नै नजान्ने मान्छे, ढाँट्नै नसिकेको मान्छे। अब यतिमा ल्याएको, यति भने त मलाई फाइदै हुँदैन भन्नै पर्दो रहेछ त बिजनेसमा। अनि सिधै ढाँट्यो नि त। अनि त्यो मेरो कर्म होइन रहेछ भन्ने लागेर हटाइदिनु, 1 सालमा त्यो बेचबिखान गरे सकेँ। र भन्नुको अर्थ संस्कृतले भित्रबाट सुधार ल्याउँछ, आचरण सुधार्छ, हाम्रा व्यवहारमा सुधार ल्याउँछ, हामीलाई रूपान्तरण गर्छ र हामीलाई चाहिँ त्यो भ्रष्टाचार गर्ने जुन एउटा माहौल चलेको छ, एउटा लहर चलेको छ संसारमा, त्यसबाट पनि निजात पाउँछ, त्यसबाट पनि हामी निस्किन सक्छौँ बाहिर। र पर्यावरण संरक्षणको क्षेत्रमा पनि हामी संस्कृतबाट प्रेरित हुन सक्छौँ। किनभने देव शान्ति, अन्तरिक्ष गुम शान्ति, पृथ्वी शान्ति, आप शान्ति, औषधय शान्ति आदि जुन वेदका मन्त्र छन् हाम्रा, यी मन्त्रले नै उद्घोष गरेका छ। तर ती मन्त्रले मात्रै उद्घोष गरेर भएन, किताबमा सीमित राखेर भएन क्या, हुँदैन। प्रयोग गर्नु पर्यो नि त, कर्ममा लाग्नु पर्यो नि, बिरुवा रोप्न थाल्नु पर्यो नि, सरसफाइ गर्न थाल्नु पर्यो नि त, प्रयोगमा ल्याउन थाल्नु पर्यो, अनि नै जीवनमा उत्रिने हो, प्रयोग हुने हो, नगरेसम्म हुँदैन। र प्रयोग विद्या, प्रयोग धर्मिता अपनाउनु पर्ने रहेछ। र अब योगमा, अध्यात्ममा पनि आजकल अलिकति अगाडि बढेर काम गरिँदैछ, साधनाको क्षेत्रमा बुझिँदैछ। भर्खर बुझ्दैछु। हामीले गायत्री मन्त्र, मैले पनि पहिला पनि यो कुरो गरे हौ, गायत्री मन्त्र त जप्यौँ, उच्चारण त गऱ्यौँ, गायत्री मन्त्रले के भन्न खोजेको छ थाहा नै पाएको रहेनछ। भर्गो देवस्य धीमहि भन्ने आउँदो रहेछ।
अनि ध्यान नै हामीले सिकेका रहेछौँ। भन्नुको अर्थ मन्त्रले के भन्न खोजेको छ र मन्त्रले गराउन खोजेको के छ त्यसमा तारतम्य मिल्दै छैन। अनि तारतम्य नमिलेपछि त्यसको अर्थ नबुझेपछि जीवनमा प्रयोग हुँदै हुँदैन। जीवनमा प्रयोग नभएपछि त्यसको त्यो मन्त्रको जुन रहस्य हो, त्यसको जुन मूल मर्म हो, त्यो मर्म जीवनमा उत्रिएन, प्रयोग भएन। नभएपछि त जीवन रूपान्तरण भएन, जहाँको त्यहीँ रह्यो। त्यसै कारणले त्यो प्रयोग गर्नुपर्छ। भाषालाई होस्, विद्यालाई होस्, अध्यात्मलाई होस्, हामीले प्रयोग गर्नुपर्छ। र समय मैले धेरै लिइसकेँ, यहाँले दिएको समय सायद पुरा भइसकेको छ। र यो संस्कृत भाषाका क्षेत्रमा यसरी आज चर्चा गर्न पाउँदाखेरि, सत्सङ्ग हुन पाउँदाखेरि बडा आनन्द लागेको छ। र विश्व संस्कृत दिवसको जुन आचरण गर्ने श्रृङ्खला चलेको छ, जरोकिलो प्रतिष्ठानले एउटा अभियान चलाएको छ, र अत्यन्त स्तुत्य छ। र सबैले हामीले विश्वबाट जोडिएर यसलाई फलाउने अगाडि बढाउने कर्म गर्नुपर्छ भन्दै सम गच्छद्वं सम वदद्वं सम्भो मनांसि जानताम्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। आजलाई यति विराम गरौँ। हरि ओम, नमो नमः। हरि ओम गुरुवर, नमन, धन्यवाद, आभार छ हजुरले आज हामीलाई संस्कृत भाषा नै किन भनेर प्रष्ट पारिदिनु हो हैन। अब अघि हामी सबै क्षेत्रमा घर बनाउनु पर्यो भने इन्जिनियर राम्रो खोज्छौँ, अस्पताल जानु पर्यो भने डाक्टर राम्रो खोज्छौँ हैन, अदालत जानु पर्यो भने राम्रो वकिल खोज्छौँ, विद्यालय जानु पर्यो भने राम्रो विद्यालय गुरु खोज्छौँ। तर कर्मकाण्ड जुन अब हाम्रा गुरुहरू तिनैजना वक्ताले प्रष्ट पार्नुभयो, जुन कुरो गर्नलाई चाहिँ हामी सबैभन्दा महत्त्वपूर्ण छ शुद्ध छैन, त्यहाँ चाहिँ काम चलाउने पाटो खोज्दैछौँ। तसर्थ हामीले संस्कृत जानेका बरु थोरै गर्ने कति सकिन्छ, तर विधि पुर्याएर प्रक्रिया पुर्याएर शुद्ध मन्त्र उच्चारण गर्ने गुरुहरूलाई बोलाएर आफ्ना सत्कर्महरू गरौँ। र कर्मकाण्ड शब्द नै त्यस्तो एउटा वैज्ञानिक शब्द हो, त्यसले त्यही स्पष्ट छ क्या, कर्मकाण्ड कामलाई कर्मैसँग मिलाएर विधिपूर्वक गर्ने हो। यदि त्यो कुरा नै हामीले गर्दैनौँ भने कर्मकाण्ड कहाँ भयो। तसर्थ हामी सबैले कर्मकाण्डको मर्मलाई बुझाएर त्यो संसारको जुनसुकै सङ्गठन होस्, जुनसुकै स्थानमा पनि कर्मकाण्ड चाहियो। कामलाई त जुनसुकै सङ्गठनले पनि त कर्मैसँग मिलाएर गर्नु पर्ला, विधि पद्धति दर्शन सिद्धान्त चाहिएला। त्यो बिना त कुनै सङ्गठन पनि त मर्यादित बनेन। कर्मकाण्ड सबैलाई चाहिने अत्यावश्यक कुरा हो र यी कुराहरू हामीले कर्मसँग गर्दै जानुपर्छ। र हामी सत्सङ्गको अन्तिममा आएका छौँ। हामीलाई पहिल्यै दिनदेखि सुन्दै आउनुभएका गुरुवर डाक्टर नवराज कटेलज्यू पनि आज हाम्रो समापन सत्रमा उपस्थिति हुनुभएको छ। उहाँलाई पनि नमन प्रणाम गर्न चाहन्छौँ। यसै गरी हामीले यहाँ गोविन्द सुवेदी गुरुलाई पनि देखिरहेका छौँ। हाम्रा हरेक सत्सङ्गमा प्रायः जस्तो कहिलेकाहीँ जोडिएर हामीलाई केही न केही मार्गदर्शन गरिरहनुहुन्छ। गुरुवर गोविन्द गुरुवर केही भन्न चाहनुहुन्छ भने छोटोमा 2-4 मिनट हजुरलाई समय दिन चाहन्छौँ। मलाई निम्ता गर्नुभयो कि के? हजुर गुरुवर। हरि ओम, नमस्कार, जय होस्। ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्जयत्राः स्थिरैरङ्गैस्तुष्टुवाग्ंसस्तनूभिर्व्यसेवहितं जदायुः। हरि ओम। यो सुवर्ण बोल्ने मौका दिनुभयो त्यसको लागि एकदम आभार प्रकट गर्दै यो सत्सङ्ग चलिरहेको छ। समय अनुसार थोरै कोही बेला जोडिन पाइँदैछ र यस्ता सत्सङ्गहरू भइरहनु पर्ने र विशेष गरेर संस्कृतको महत्त्व, संस्कृत हामीले किन प्रयोग गर्नुपर्ने भन्ने कुराहरू सम्पूर्ण अगाडि गुरुआमा गुरुदेवहरूले बताइ नै सक्नुभयो। मेरो त्यत्रो केही पनि छैन। अघि एउटा कुरो चाहिँ के आएको छ भने हामीले यो अकुपेसनल भाषा पनि संस्कृत हुनुपर्छ भन्नेमा चाहिँ मेरो चाहिँ कस्तो थट रह्यो भने अङ्ग्रेजी पढ्नेहरूले पनि जागिर नखाइकन बसेका करोडौँ मान्छे रहेछन्। चाइनिज पढ्ने मान्छेहरू पनि
त्यो भाषाले जागिर दिएको होइन रहेछ क्या। त्यो भएको हुनाले गर्दाखेरि हामीले संस्कृतलाई प्रयोग गर्ने भाषा बनाउनु पर्ने रहेछ। जागिरको भन्दा पनि जागिर संस्कृत पढ्नेले जागिर पाउँदैन भनेर भन्दा पनि अङ्ग्रेजी पढ्नेले पनि पाएको छैन, जापानिज पढ्नेले पनि पाएको छैन। कति बेरोजगारी छन् हो संसारमा। अब यहाँनिर नै पनि डक्टरहरू कति बेरोजगारी छन्, कति विभिन्न तरिकाका बेरोजगारी छन्। हामीले संस्कृतलाई चाहिँ प्रायोगिक भाषा चाहिँ बनाउनु पर्यो, प्रयोग गर्ने भाषा चाहिँ बनाउनु पर्छ भन्ने मेरो एउटा सानो त्यसमा ध्यानाकर्षण भयो। प्रयोग गर्न जसरी सजिलो र सहज हुन्छ त्यो गरियो भने चाहिँ हामीले जान्ने भाषा चाहिँ बनाउनु पर्ने रहेछ। त्यो जागिरको भाषा होस् नहोस् त्योसँग मतलबको कुरो भएन, तर हामीले यो जान्नुपर्ने भाषा हो। जसरी अहिले हामी अङ्ग्रेजी सिक्छौँ स्कुलमा गएर चाहिँ यो चाहिँ जान्नुपर्छ, यो विदेश जान काम लाग्छ, कुनै कहाँ जाँदा कता जाँदा काम लाग्छ भनेर चाहिँ सिक्छौँ। त्यस्तै तरिकाले संस्कृत जान्यो भने उता कर्मकाण्ड गर्न पनि काम दिन्छ। कुनैले संस्कृतका उच्चारण श्लोकहरू भन्यो भने पनि त्यो बुझ्नलाई काम दिन्छ। कहीँनिर कम्प्युटिङ गर्नुपर्ने अवस्था आयो भने पनि त्यतिखेर पनि काम लाग्छ। शुद्धाशुद्धि छुट्याउनको लागि पनि काम लाग्छ भनेर चाहिँ हामीले त्यो हिसाबले चाहिँ हामीले यो भाषालाई अगाडि बढाउँ, सबै मिलेर गरौँ र यस्ता सत्सङ्गहरू हामी गर्दै गरौँ। र भाषा सत्सङ्ग मात्रै भएर यसलाई चाहिँ प्र्याक्टिकल रूपमा पनि हामीले अगाडि कसरी लान सकिन्छ भन्नेमा विचाराधीन गरौँ होइन, त्यसलाई कार्यान्वयन गरौँ। र त्यसो गरेर अगाडि बढ्यो भने हामीले नसक्ने भन्ने कुरो त छैन। आजभन्दा 2-4 वर्ष अगाडि यस्ता सत्सङ्गै हुँदैनथे, अहिले सत्सङ्ग हुन थालेका छन् र निकै कामहरू भएका छन् र आगामी दिनमा पनि यी कामहरू एकदम दिव्य रूपले अगाडि र भव्य रूपले सभ्य रूपले अगाडि बढ्नेछन् भन्नेमा एकदम पूर्ण विश्वस्त छु। र सबैलाई हरिओम भन्न चाहन्छु। यति नै छ मेरो, अरू केही पनि छैन। हरिओम तत्सत मङ्गलम। हरिओम। एकदम हजुरले चाहिँ सत्सङ्गकै सार निकालिदिनु भयो होइन, एउटा नयाँ तरिकाले उजागर गरिदिनु भयो, त्यसका लागि हजुरलाई धन्यवाद। हो अघि हामीले विभिन्न गुरुहरूले पनि बेला बेला भन्दै आउनु भएको छ, अथवा भ्रम भनौँ न, एउटा संस्कृत भनेको चाहिँ मृत भाषा हो भन्ने कुरा। तर हजुरले भने जस्तो विभिन्न भाषामा सबै कुरा जुनसुकै भाषा पढिने बेरोजगार जहाँ पनि छन्, समस्या जहाँ यत्र तत्रै छन् होइन। अब हामीले वास्तवमा मूलतः त्यसलाई व्यवहारिक कसरी बनाउने भन्ने कुरा चिन्तन गरियो भने संस्कृतका शुद्ध मन्त्र उच्चारण गर्ने हरेक गुरुहरू हामीले समाजमा हरेक व्यक्ति हामीले त्यस्तो उत्पादन गर्न सक्यौँ भने मूलतः भाषाको कारणले हामी बेरोजगारै हुनुपर्छ भन्ने कुरा पनि हुनु। र अहिले संसारको एउटा माहौल हेर्दाखेरि अब दिनदिनै संस्कृतका योग्य गुरुहरूको चाहिँ अब उहाँहरूले घरमा बस्ने फुर्सद पाउनुहुन्छ होला जस्तो पनि लाग्दैन है मलाई चाहिँ। र यहाँलाई धेरै धन्यवाद गुरुवर। यसै गरी अब हामीसँग यहाँ सहभागी मध्ये कसैलाई केही आजका प्रस्तुतिहरू गुरुहरूलाई जिज्ञासा छ भने छोटोमा राख्नको लागि हार्दिक अनुरोध गरेँ। हाम्रा संस्कृत भाषा आन्दोलनका अत्यन्तै अग्रणी गुरुवर नवराज कटेल गुरु हुनुहुन्छ। उहाँलाई के छ अवस्था, यसो समय मिल्छ भने 2-4 मिनट छोटोमा, यहाँ नयाँ केही साथीहरू पनि हुनुहुन्छ, केही आफ्ना बाणीहरू 2-4 मिनट यसो सारमा राख्न मिल्छ भने गुरुवर अलिकति कष्ट गरिदिनुहुन्छ कि? नेपालमा हुन त समय अबेला पनि भइसकेको छ र आज सत्सङ्ग सञ्चालन गर्ने क्रममा केही कमी कमजोरी भएको भए क्षमा चाहन्छु। र हामीलाई प्रविधिमा साथ दिनुहुने झुमनाथ नेउपाने, दुर्गाबहादुर केसी, अर्जुन पोखरेल दाजुलाई हृदयदेखि नमन गर्न चाहन्छु। र अब आजको यो सत्सङ्गलाई समापन गरिदिनु हुनका लागि सहृदयता अन्तर्राष्ट्रियका सभापति अध्यक्ष र आजका यस सत्सङ्गका सभापति इन्जिनियर वेदनिधि लुटे दाजुलाई पुनः आग्रह गर्दै सत्सङ्गबाट
म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद राजनजी। नमो नमः। ओम सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमः सन्नो इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ओम शान्ति शान्ति शान्ति। सम्पूर्णमा मेरो न्यानो अभिवादन। आज कति कार्यक्रमहरू हामी संस्कृतमा पनि हुनेवाला थिए, तर पनि हामीले आग्रह गर्यौँ हाम्रा वक्ताहरूलाई, विशेष गरी हाम्रो डाक्टर लक्ष्मी नेपाल माता। अब हामीले सत्सङ्ग गर्दाखेरि मेरो त व्यक्तिगत रूपमा परिचय भएकोले गर्दाखेरि सानो मान्छे हुनुहुन्छ उहाँ, एकदम छरितो छिटो मान्छे, मिठो मान्छे होइन। उहाँले संस्कृतमा बोलौँ कि नेपालीमा भन्दाखेरि भर्सक नेपाली लगाएर संस्कृतमै बोले पनि हुन्छ, तर नेपाली पनि धेरै बुझ्ने हुनुहुन्छ भनेर भनेको थिएँ। पुरै नेपालीमा कोसिस गर्नुभयो र यति मिठो बोल्नुभयो। आमामा अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु हजुरहरूको समयको लागि। हामीले भन्दै गर्दाखेरि अङ्ग्रेजीका कुराहरू सुरु गऱ्यौँ। योग र आयुर्वेदमा कति समस्याहरू आए भनेर हाम्रो परमानन्द दाइले, हाम्रो योग साधक हुनुहुन्छ, आयुर्वेदको प्रशिक्षक पनि हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, उहाँले बताइदिनु भयो। त्यसमा सुरुमै या संस्कृत नजान्दा योग चाहिँ एउटा एरोबेटिक्स मात्रै भन्छ, यानि कि तन्काउने, टाउको टेक्ने, कसले बढी पुसअप गर्न सक्ने, कसले बढी जिउ मर्काउने भनेर त्यो मात्रै बन्दै गएको छ, जुन चाहिँ $1 बिलियन को बिजनेस छ आज विश्वमा। तर योग भनेको संस्कृत जानेपछि मात्रै थाहा हुन्छ कि योग भनेको केही पनि होइन रहेछ, जस्ट जोड रहेछ। कोसँग भन्दाखेरि स्वयंसँग वा उस परमात्मासँग। त्यसैले योग जोड हो भनेर बुझ्नका लागि मात्रै पनि हामीले संस्कृत जान्नै पर्दो रहेछ। त्यहाँबाट सुरु भयो संस्कृतको महत्त्व। अब क्वेशन अहिले छ, प्लिज। माफ पाउँछु, यहाँ छोरीको एउटा प्रश्न आएको थियो। अनि त्यहाँबाट हामीले सुरु गऱ्यौँ आजको कार्यक्रम। हजुरको समयको लागि परमानन्द दाइ धेरै धेरै धन्यवाद। र भविष्यमा पनि हजुरका यस्ता कुराहरू, अनुभवहरू र कहिलेकाहीँ योगकै कक्षाहरू पनि हामीले उहाँबाट वातपित्त कफ गरी त्रिदोषका को बारेमा संक्षिप्त जानकारी पहिला पनि पाएका छौँ। त्यसै गरी अलिकति संस्कृतको अहिले वैश्विक अवस्था बुझ्नका लागि हामीले डाक्टर लक्ष्मी नेपालजी उहाँबाट धेरै कुरो बुझ्यौँ। उहाँबाट आज धेरै कुरो बुझ्यौँ भनेर हामीलाई मान्छौँ, तर म व्यक्तिगत जति उहाँलाई जान्दछु त्यो चाहिँ उहाँको सिन्धुका ठाउँमा बिन्दु पनि हामीले प्राप्त गरेका छैनौँ। त्यति महान हुनुहुन्छ। र मैले जाने, व्यक्तिगत जाने मध्ये एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसले शुद्ध उच्चारण गर्न सक्ने, प्रयत्न विधालाई प्रयोग गरेर चाहिँ धेरै शुद्ध संस्कृतका ग्रन्थहरूलाई पढाउन सक्ने व्यक्ति हुनुहुन्छ, वाचन गर्न सक्ने व्यक्ति हुनुहुन्छ। त्यसैले हामी छोड्दैनौँ, भविष्यमा हजुरलाई पनि फेरि बोलाउनेवाला छौँ। त्यसको लागि हजुर ढुक्क भएर बसे हुन्छ, हामी दुःख दिनेवाले नै छौँ हजुरलाई। त्यसै गरी हामीसँग बिचमा केही समयको लागि यात्रामा हुनुहुन्थ्यो हाम्रो भुवन प्याकुरेल दाइ जोडिनु भएको थियो। उहाँ रेनल्सबर्ग सहरमा सिटी कमिसन, सिटी काउन्सिलर मेम्बरमा निर्वाचित पहिलो हाम्रो भुटानी नेपाली समुदायको व्यक्ति हुनुहुन्छ। एक राजकीय व्यवस्थामा जानुभएको छ र उहाँले पनि हामी सहृदय जन हुनुहुन्छ हाम्रो लागि, र सहृदयता समाजमा, सहृदयता इन्टरनेसनलमा पनि आबद्ध बन्छु भन्ने वचन गर्नुभएको छ। उहाँ संक्षिप्त रूपमा आज हाम्रो घरमा आइपुग्नु भएको थियो, यात्रामा हुनुहुँदो रहेछ। त्यो अवसरमा सहृदयताको बारेमा, यो हाम्रो कार्यक्रमको बारेमा उहाँलाई बताउने मैले मौका पाएको थिएँ। उहाँलाई अहिले पछि फेसबुकमा हेर्नुभयो भने दाइ हजुरलाई धेरै धेरै धन्यवाद, छोटो समय भए पनि उपलब्ध गराएर हामीसँग जोडिनु भएकोमा। डाक्टर लक्ष्मीनारायण ढकाल गुरुको के भनौँ, मलाई संस्कृतको क ख ग पढाउने गुरु उहाँ नै हुनुहुन्छ। सुरुदेखि नै सहृदयतामा जोडिएर आबद्ध भएर हाम्रो एक
सुपरिवेक्षक, संरक्षक, सल्लाहकार जस्तो जस्तो जे भन्नुहोस् गुरु सबै उहाँ नै हुनुहुन्छ। उहाँले धेरै कुराहरू हामीलाई बताउनु भएको छ। उहाँ एउटा अहिलेको भाषामा भन्ने भनेदेखि एकाडेमिक रूपमा यानि कि सिस्टमेटिक तरिकाले कसरी यसलाई इस्टाब्लिस गर्ने हाम्रो अङ्ग्रेजीमा भन्ने भनेदेखि संस्कृतलाई, हाम्रो आचरणलाई, हाम्रा कुराहरूलाई भन्ने कुरामा उहाँ लागिरहनु भएको छ। उहाँको योगदान अतुलनीय छ समाजमा पनि। त्यसै गरी म यहाँ धेरै मानिसहरू देखिरहेको छु। नवराज गुरुलाई हामीले पहिलो दिन सुन्ने अवसर पाएका थियौँ। उहाँले हाम्रो संस्कृतको इतिहास नेपालमा के थियो कस्तो थियो भनेर हजुरले सुन्न मौका पाउनु भएको छैन नि, त्यो फेसबुकमा लाइभ छ, हेर्नु होला। त्यो अत्यन्त आवश्यक कुरा हो। नवराज गुरु र हाम्रो लक्ष्मीनारायण गुरुको सहकार्यमा कुनै नयाँ कुराहरू समाजमा आयो भनेदेखि त्यो एकदम अतुलनीय बन्ने मेरो विश्वास छ व्यक्तिगत रूपमा। उहाँ फेरि आज पनि जोडिएर यो शोभा बढाइदिनु भएको छ यो सत्सङ्गको, उहाँलाई पनि मुरी धन्यवाद। यहाँनिर हामीसँग केही नयाँ अनुहारहरू पनि छन्। हामीसँग संजोग ढकाल भाइ काठमाडौँबाट जोडिएका छन्। यी मेरा प्यारा भाइ हुन्, तर संस्कृत र यो जुन वेदान्त वा वैदिक सनातनका यति ठुलो प्रशंसक छन् कि भाइ आफू स्वयं पनि लगभग 2-3 दर्जन इम्प्लोइहरूको के भन्छ बोस भएर एन्टरप्रेनर, एकदम 19 वर्षको उमेरमा एन्टरप्रेनर बन्ने नेपालको एक जादुगरी व्यक्ति हुन् भाइ, र आज हामीसँग जोडिएका छन्। यी युवाको शक्तिलाई हामीले सधैँ सदुपयोग गर्नुपर्छ र भोलिका दिनमा पनि भाइ हामीसँग सहृदय भएर जोडिन्छन् भन्ने मलाई विश्वास लागेको छ। अब संस्कृतका कुराहरू गर्दाखेरि अघि अलिकति आए। मदरबाट मातरबाट मदर भयो, पितरबाट फादर भयो, भ्रातरबाट ब्रदर भयो, हुँदै हुँदै सप्तबाट 7, अष्टबाट 7, अष्टबाट 8, हस्तबाट ह्यान्ड, हेर्नुहोस् त सबै कुरा। अक्षबाट एक्सिस, सर्पबाट सर्पेन्ट, नामबाट न्याम, मनुबाट म्यान। के चाहिँ अङ्ग्रेजीमै हेर्ने भने पनि सारा आएको छ। हिजोअस्ति यी शब्द यी कुराहरू मैले जर्मनको एउटा रिसर्चबाट लिएको हुँ। त्यहाँनिर जर्मनीहरूले ल्याटिनको चाहिँ उनीहरूको चाहिँ ग्रिक भन्दा ल्याटिन भाषा उनीहरूको मदर भाषा भन्थे पहिला चाहिँ। अहिले जर्मनहरूले संस्कृतै रहेछ भन्न थालिसके आफ्नो भाषालाई, किनभनेदेखि ल्याटिनमा चाहिँ झन्डै 80% चाहिँ संस्कृतबाट आएको रहेछ भनेर उनीहरूले प्रमाण गर्न खोज्दैछन्। यो हाम्रो लागि गौरवको हो कि दुःखको कुरो दुइटै हो। हामीले प्रमाण गर्नु पर्थ्यो। जहाँ हाम्रो डिएनएमा हाम्रो चाहिँ नसमा यो संस्कृत भरिएको छ भने हामी गौरव गर्छौँ, तर संस्कृत कहाँ पुगेको छ, कसरी बनिएको छ, कसरी फिज्यो र कसरी मर्यो, त्यो कुरा हामीले हेर्न सकेनौँ। यो हाम्रो दुःखको कुरो पनि हो। र यस्तो कुराहरू सुन्दाखेरि हामीलाई विश्वमा यसरी संस्कृतको महत्त्व बढेको सुन्दाखेरि हाम्रो भाषा हामीलाई लाग्छ स्विट। वाट स्विट भन्छ नि अङ्ग्रेजीमा, स्विट भन्छ, तर स्विट पनि स्वाद शब्दबाट आएको रहेछ। त्यसैले त्यो शब्द मैले यहाँ राख्न चाहेँ होइन। यी यसरी सारा शब्दहरू अब मैले थोरै अहिले एकछिनमा गरेर होइन, यहाँ लामो लिस्ट छ, गुगल गर्दाखेरि यो प्राप्त हुन्छ। जर्मनीबाट यो निस्किएको छ। अब यी कुराहरू त हामीले आजका कुराहरू गऱ्यौँ, तर गएको 4 दिनदेखि आज चौथो दिन भयो र अन्तिम दिन भयो। 4 दिनदेखि हामी संस्कृतका बारेमा कहिलेकाहीँ नेपालीबाट, कहिलेकाहीँ संस्कृतबाट, हिजो कति हिन्दीबाट पनि सुन्यौँ, अनि अङ्ग्रेजीबाट सुन्यौँ, ब्रिटेनबाट लन्डनबाट भएको कार्यक्रममा हिन्दू नेपाली फोरमबाट होइन। यसरी धेरै कुराहरू हामीले सुन्यौँ, धेरै कुराहरू बुझ्यौँ, जान्यौँ। अब यसपालि हामीले 4 दिनको जुन उत्सव गऱ्यौँ, संस्कृत उत्सव, आगामी वर्षहरूमा हाम्रो चाहना छ संस्कृतमय सप्ताह भनेर 7 दिने कार्यक्रमसम्म पुर्याउने। किनभने 4 दिनमा 3 दिन जोड्दा 7 दिन त भइगयो नि, त्यति टाढा त छैन हामी होइन। र कमसेकम 4-5 जना अरू गुरुहरू, अरू संस्कृतविज्ञ, संस्कृतको प्रचार प्रसारमा लाग्नुभएका, संस्कृतको लेखनमा लाग्नुभएका व्यक्तिहरूले मलाई म अर्को यसपालि यस्तै भयो, अलिकति समय निकाल्नु पर्ने भयो, अलिकति अगाडि थाहा भएन, म पनि आउँछु भाइ भनेर मलाई भन्नुभएको छ। यो समय प्रदान गर्ने आश्वासन दिनुभएको छ। उहाँहरूका लागि पनि हामी अहिलेदेखि नै धन्यवाद दिन्छौँ। त्यसै गरी हामीसँग बिचमा पशुपति खनाल गुरु जोडिनु भएको छ, बहुवृद्ध जोडिनु भएको थियो हिजो अस्तिको दिनको कार्यक्रममा, 2 दिन अगाडिको कार्यक्रममा। उहाँ 90 वर्षको उमेरमा पनि संस्कृतमा कलम चलाइरहनु भएको छ, कविताहरू छन्दमा लेखिरहनु भएको छ। यस्ता व्यक्तिहरू हाम्रा समाजमा छन्। यी
यी अनुपम कर्महरू हुँदैछ संस्कृतमा। हिजोअस्तिसम्म संस्कृतको स पनि नजान्ने म 2014 देखि संस्कृतको अलिकति खोदल्न थालेर 2019 देखि सायद होला 19 मा हामीले झन्डै 24वटा कतिवटा कक्षा हप्तामा एक दिन लिएका थियौँ हामी डाक्टर लक्ष्मीनारायण ढकाल गुरुबाट। र लेभल 1 को भन्छ पहिलो अवस्थाको संस्कृतको ग्रामर यानि कि व्याकरण सहितको अवस्थामा हामीले त्यो कक्षा सञ्चालन गरेर मैले पनि पढ्ने मौका पाएर अलिकति संस्कृतको क ख ग जान्दाखेरि कसैले बिस्तारै अलिकति साधारण भाषा गतिमा संस्कृत बोल्दाखेरि बुझ्न सक्ने चाहिँ अहिले भएको छु। र सहृदयतामा जोडिएका जति पनि हामी छौँ ती हामी सबैले त्यति चाहिँ जानु भन्ने आशयले अब आगामी हप्ता आज शनिबार भयो, अब आगामी शनिबारदेखि 15वटा कक्षाको एउटा पहिलो चरणको संस्कृत अवस्था कक्षा वा संस्कृत शिशु कक्षा वयस्कलाई संस्कृत शिशु अवस्था प्राउडलाई त्यस्तो खाले के भन्ने कसरी बुझ्ने त्यस्तो खालको कक्षाहरू हामी सञ्चालन गर्छौँ। यी कक्षाहरू विशेष गरी हामी एकअर्कामै अब अलरेडी हामीसँग करिकुलम जुन हो त्यो चाहिँ सामग्री चाहिँ तयार छ, तर यी कक्षाहरूमा कोही न कोही एकजना हामीसँग संस्कृत बोल्न सक्ने संस्कृतमा बुझाउन सक्ने, जस्तै हामीसँग डाक्टर लक्ष्मी नेपालजी हुनुहुन्छ, डाक्टर लक्ष्मी नारायण ढकाल गुरु हुनुहुन्छ वा नवराज कटेल गुरु हुनुहुन्छ। यस्ता व्यक्तिहरूलाई हामी आमन्त्रण गर्छौँ। जम्मा कक्षा 50 मिनटको हुन्छ र त्यसपछि 10 मिनट हामी आफ्नै कुराहरू राख्छौँ भरसक संस्कृतमा। त्यसरी कक्षाहरू सञ्चालन गरेर 15वटा कक्षा भइसकेपछि अर्को साल हामी धेरैजना निकै संस्कृत बुझ्ने र धेरैजना गुरुहरूलाई संस्कृतमै बोल्दा हुन्छ हामी बुझ्छौँ भन्ने अवस्थामा पुग्छौँ होला। यो हाम्रो एउटा इच्छा छ र हाम्रो महत्त्वकांक्षी इच्छा छ भन्नु अझै भन्ने हो भनेदेखि। र केही वर्षभित्रमा हामी यस्ता कार्यक्रमहरू जसरी म बोल्दैछु यो बोल्ने कार्यक्रमहरू चाहिँ हाम्रा राजनजीले उद्घोषण गर्नुभयो, उद्घोषक पनि हाम्रो संस्कृतमै हुनुहुन्छ। यो सुरु चाहिँ भइसकेको छ। हेर्नुहोस् हाम्रा यहाँ हुनुहुन्छ अर्जुन पोखरेलजी, उहाँ पनि धेरै संस्कृत जानेको त व्यक्ति हुनुहुन्न रहेछ, तर कोसिस गरेर संस्कृतमै कार्यक्रम चलाउनु भयो दोस्रो दिनको। त्यसका लागि उहाँलाई धेरै धेरै मुरी धन्यवाद। हामी संस्कृतको बारेमा मैले के भन्ने, मैले त यति मात्रै भन्छु, यो मैले बुझेको साधारण भाषा जस्तो बोल्छौँ त्यस्तै लेख्छौँ, जस्तो लेख्छौँ त्यस्तै बोल्छौँ। मैले संस्कृत यति मात्रै जानेको छु। यसका आधारमा यसले वैज्ञानिकता पनि ल्यायो, यसले सबै कुरा ल्यायो। त्यसैले गर्दाखेरि म संस्कृतको बारेमा चाहिँ धेरै कुरा हजुरहरूलाई बताएँ भनेदेखि यत्र विद्वानको छेउमा मैले बोल्नु संस्कृत बारेमा हुँदैन। संस्कृत सिक्नुपर्छ मैले चाहिँ। र अरू कुनै कुराहरू मैले कसैलाई धन्यवाद दिनका लागि छुटाएँ भनेदेखि म माफी चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भनेदेखि यो कार्यक्रमलाई यसरी 4 दिवसीय कार्यक्रम बनाउन यो साधारण कुरो होइन। कतिजना मान्छेसँग कोअर्डिनेट गर्नु पर्यो, जुम लिङ्क तयार गर्नु पर्यो, पोस्टर बनाउनु पर्यो, अनि फेरि समय दिनु पर्यो, अनि के शब्द शीर्षक पनि यसपालि व्यक्तिलाई शीर्षक नयाँ दिएको थियो। यो नयाँ प्रयोग पनि हो होइन। यसरी व्यक्तिलाई यस व्यक्तिको मनसाय बुझिसकेपछि उहाँले यसमा चाहिँ बोल्न सक्नुहुन्छ पक्कै भनेर त्यस हिसाबले शीर्षक दिनु पर्यो। यी सारा कुराहरू गराउनका लागि सहृदय अन्तर्राष्ट्रियका हाम्रा जुन स्वयंसेवी मित्रहरू हुनुहुन्छ, सहृदय मित्रहरू हुनुहुन्छ, विशेष गरी राजन लोहनीजी अनि हाम्रो अर्जुन पोखरेलजी र बाहिर अगाडि अग्रभागमा आज नदेखिए पनि पछाडिबाट धेरै कर्म गर्ने हाम्रो झुमनाथ नेउपानेजी, हामीसँग दुर्गा केसीजी हुनुहुन्छ, हामीसँग त्यसै राम अधिकारीजी, अरू सन्तोषी खड्काजी, अनि हामीसँग त्यसैले सुरुदेखि अन्तिमसम्म नै कमल नयनजीहरू जोडिनु भएको छ, अनन्त तिवारीजीहरू। यहाँ नजोडिनु, आज जोडिन सक्नु भएन सायद हाम्रो रमेश मास्तोलाजी, रिना कार्कीजी, धेरै व्यक्तिहरू हामीसँग जोडिनु भएको छ। त्यसै गरी हामीसँग पवित्रा बजगाईजी यहाँ जोडिनु भएको छ, यसरी म देखिरहेको छु, यहाँ जोडिनु भएको छ होला। उहाँको मलाई साह्रै इन्ट्रेस्टिङ लागेको, साह्रै महत्त्वपूर्ण लागेको कुरो के थियो भने नभनी त अर्जुन भाइले मलाई छोड्नु नि भएन, त्यसैले संस्कृत श्लोक मैले कन्ठै गर्नु पर्यो, रट्नै पर्यो भन्नुभएको थियो। र एउटा कार्यक्रममा 4 दिनमध्ये एउटा कार्यक्रममा उहाँले केही संस्कृतका श्लोकहरू भन्नुभएको थियो। उहाँ हाम्रो ममतामयी दिदी हुनुहुन्छ, उहाँले संस्कृत श्लोक रट्न सक्नुहुन्छ, कण्ठ गर्न सक्नुहुन्छ भने हामी सबैले सक्छौँ, यसमा हामीलाई कुनै शङ्कै छैन।
यी कुराहरूले गर्दाखेरि हामीलाई उहाँको त्यो संस्कृतको वाचनले गर्दाखेरि हामीलाई एउटा प्रेरणा दिएको छ। हाम्रो गङ्गाराम चौहानजी हुनुहुन्छ यहाँ जोडिनु भएको छ सुरुदेखि अन्तिमसम्म नै, र त्यसै गरी हामीसँग बिचबिचमा कहिलेकाहीँ हामीसँग जोडिनु भएको थियो योगेन्द्र चुडालजी, शङ्करजी यहाँ जोडिनु भएको छ, म देखिरहेको छु होइन। सम्पूर्णलाई रूपकजी हजुरलाई पनि धेरै धेरै धन्यवाद। मातृका नेरोलाजीलाई म देखिरहेको छु, दीपक भुषालजीलाई देखिरहेको छु। सम्पूर्ण हजुरहरू सबैलाई चाहिँ एकमुष्ट धन्यवाद दिन चाहन्छु, किनकि हजुरहरूको यो उपस्थितिले यो कार्यक्रम भव्य भएको छ। हामीले केही कुरा नयाँ कुराहरू छर्न सकेका छौँ समाजमा, र यो लाइभ जाने भएकोले गर्दाखेरि, फेसबुकमा लाइभ जाने भएकोले गर्दाखेरि चाहिँ यो कुरोहरू भोलिका दिनमा पनि एउटा यो यन्त्रको क्लाउड भन्छ नि, क्लाउडको पृष्ठभूमिमा रहने भएकाले कहिलेकाहीँ नचाहँदै पनि मान्छेको अगाडि फुत्त आएर के गरेछन् त्यो दिन भनेर 2-4 जनाले हेर्दा पनि यस्ता राम्रा कुरा भएछन् भनेर उनीहरूमा एउटा प्रेरणा जानेछ। त्यति भन्दै यस कार्यक्रमको अन्त्यमा म हाम्रा जुन प्रातस्मरणीय भनौँ, प्रातस्मरणीय गुरुवर डाक्टर नीलमणि अधिकारी, जसले यो 0 किलो को एउटा जग राखिदिनु भयो र हामीलाई यो एउटा प्लेटफर्म, यो एउटा रङ्गमञ्च दिलाउनु भयो, हामीलाई आफ्नो आत्माको स्वयंको र आत्माको कल्याणका लागि उहाँ लगायत हाम्रो गोविन्द शरण उपाध्याय गुरु, हामीसँग माधव लामिछाने गुरु देखि अरू पनि धेरै गुरुहरू जोडिनु भएको थियो। उहाँ सम्पूर्णलाई म नमन नगरिकन यहाँबाट बिदा लिन सक्दिनँ, त्यसैले उहाँहरूप्रति पनि म हृदयदेखि नै नमन टक्राउन चाहन्छु। र त्यति भन्दै अब धेरै समय नलिउँ, कति ठाउँमा त राति भइसकेको होला। हामीले यो कार्यक्रम आज भव्य गऱ्यौँ, यसपालि भव्य गऱ्यौँ, अर्को साल अझै भव्य हुन्छ यसमा हामी विश्वास गरौँ, र बिचमा हामी संस्कृत जान्ने अलिअलि जान्ने हुन्छौँ, त्यसपछि त झन् मजा आउँछ। त्यो मजाको लागि तयारी गर्नका लागि अर्को हप्ता जोडिनु होला जो इच्छुक हुनुहुन्छ। र जोडिने तपाईँहरू मात्र होइन, अवश्य म लगायत हामी राजनजी हामीले धेरै गुरुहरूलाई यहाँ गेस्ट स्पिकर भन्छ नि, एउटा कल्चर अफ गेस्ट स्पिकर छ क्या यहाँ, त्यस्तै गेस्ट स्पिकरको पनि यो सेमिस्टरको लागि धेरै गुरुहरूलाई ल्याउँछौँ र उहाँहरूलाई संस्कृतबाट हामी कुराहरू सुन्छौँ। यति भन्दै अरू कसैको मनमा केही लागेको छ कि मैले यो एउटा जिम्मेवारी छ, यसलाई औपचारिक रूपमा समाप्त गर्नुपर्छ र यो कुरो चाहिँ अहिले समाप्त भएको घोषणा गर्न चाहन्छु। समाप्त भए पश्चात हाम्रो फेसबुक लाइभ र रेकर्डिङ बन्द हुन्छ, तर हजुरहरूको कसैको मनमा त्यस्तो केही कुरा छ भनेदेखि एकअर्कासँग हामी 10 मिनट समय लिएर बसेर सेयर गर्छौँ, केही कुराहरू छ भनेदेखि बोल्छौँ, सुन्छौँ र सोध्छौँ पनि। यति भन्दै औपचारिक रूपमा कार्यक्रमको समाप्ति भएको घोषणा गर्न चाहन्छु, सन्देश गर्न चाहन्छु। राजनजी, हवस् त, धन्यवाद।